हेलो भाई बहिनीहरुलाई स्वागत छ हजुरको क्लास युट्युब च्यानलमा। आजको भिडियोमा भाई बहिनीहरुको लागि मैले कक्षा 11 ग्रेड 11 केमिस्ट्रीको चाहिँ फरेन इलिमेन्ट डिटेक्सनबाट ग्रेड 11 मा 2 मार्क्सको सर्ट क्वेशन आउने गर्छ, त्यो स्योर हुन्छ क्वेशन जहिले पनि, र त्यसलाई कसरी सोल्भ गर्ने, रिएक्सनहरुलाई कसरी हामीले चाहिँ सोल्भ गर्ने भन्ने कुरा चाहिँ टेक्निक आज हामी सिक्ने छौ। फरेन इलिमेन्ट डिटेक्सन भाई बहिनीहरुले कक्षा 11 को केमिस्ट्री ल्याबमा गरिसक्नु भएको छ, र आज हामी चाहिँ यहाँ थ्योरेटिकल कसरी गरिन्छ, रिएक्सनहरुलाई कसरी पढ्ने, कुन कुन क्वेशनको कति आन्सर लेख्ने भन्ने कुरा चाहिँ आज हामी सिक्ने छौ। पहिला हामी फरेन इलिमेन्टको बारेमा आज हेडिङ लगाऊँ, फरेन इलिमेन्ट है। त यो फरेन इलिमेन्ट भनेको चाहिँ के हो भने, द इलिमेन्ट, यसको डेफिनेसन म यहाँ लेख्दैछु, द इलिमेन्ट विच आर लेस कमनली प्रेजेन्ट इन अर्ग्यानिक कम्पाउन्ड, द इलिमेन्ट विच आर लेस कमनली प्रेजेन्ट इन अर्ग्यानिक कम्पाउन्ड्स आर कल्ड फरेन इलिमेन्ट। फॉर एग्जाम्पल नाइट्रोजन, सल्फर एंड हेलोजन्स। अरु पनि हुन्छन् भाई बहिनीहरु, फरेन इलिमेन्ट चाहिँ हामीले आज फरेन इलिमेन्टको बारेमा गर्दै छौ। द इलिमेन्ट विच आर लेस कमनली प्रेजेन्ट इन अर्ग्यानिक कम्पाउन्ड्स आर कल्ड फरेन इलिमेन्ट। फर एग्जाम्पल नाइट्रोजन, सल्फर एन्ड हेलोजन्स। अब यहाँ चाहिँ फरेन इलिमेन्ट भनेको के हो भने, जस्तो अर्ग्यानिक कम्पाउन्ड हुनको लागि कार्बन, हाइड्रोजन, अक्सिजन, यो तिनटा मध्ये यो कार्बन चाहिँ मोस्ट एसेन्सियल इलिमेन्ट्स हो। अर्ग्यानिक कम्पाउन्ड हुनको लागि कार्बन हुनै पर्छ। अब यो हाइड्रोजन र अक्सिजनलाई हामी नर्मल्ली हाइड्रोजन र कार्बन हुनै पर्छ, हाइड्रोकार्बन भन्छौँ हामी, तर अक्सिजन नभए पनि हुन्छ। अक्सिजनलाई हामी एडिसनल एसेन्सियल इलिमेन्ट्स अफ द अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। त्यसैले गर्दा यो अर्ग्यानिक कम्पाउन्डका एसेन्सियल इलिमेन्ट्सहरू कार्बन र हाइड्रोजन, त्यसै गरी एडिसनल एसेन्सियल इलिमेन्ट्स अक्सिजन बाहेक है त, यहाँ चाहिँ लेस कमनली प्रेजेन्ट नाइट्रोजन, सल्फर र हेलोजन्स पनि हुनसक्छ। भनाइको मतलब के हो भने, अर्ग्यानिक कम्पाउन्डको कार्बन, हाइड्रोजन, अक्सिजनको ठाउँमा यदि अरू कुनै इलिमेन्टहरू गेस्टको रूपमा आए, कहिलेकाहीँ कुनै कम्पाउन्डमा देखिए भने ती इलिमेन्टहरूलाई हामी फरेन इलिमेन्ट भन्छौँ। ती के हुन् त भन्दा, तपाईँले नाइट्रोजन, सल्फर र हेलोजन्समा सिएल, बिआर, आईलाई देख्नुहुन्छ, यिनीहरूलाई हामी फरेन इलिमेन्ट भन्छौँ। अब अर्ग्यानिक कम्पाउन्डको कहिलेकाहीँ के हुन्छ भने, यो अक्सिजनलाई रिप्लेस गरिकन नाइट्रोजन आउनसक्छ, अक्सिजनलाई रिप्लेस गरी सल्फर आउनसक्छ, अथवा हाइड्रोजन र अक्सिजनलाई दुइटैलाई पनि रिप्लेस गर्न सक्छन्। तर मेन चाहिँ के हो भने, यसको डेफिनेसन चाहिँ द इलिमेन्ट विच आर लेस कमनली प्रेजेन्ट इन अर्ग्यानिक कम्पाउन्ड, यस्तो प्रकारका इलिमेन्टहरू जुन अर्ग्यानिक कम्पाउन्डमा कम मात्रामा देखिन्छन्, यिनीहरूलाई हामी फरेन इलिमेन्ट भन्छौँ। ती भनेको नाइट्रोजन, सल्फर र हेलोजन्सहरू हुन्, सिएल, बिआर, आई हेलोजन्समा, र नाइट्रोजनलाई हामी के गर्छौँ, नाइट्रोजन र सल्फरलाई चाहिँ फरेन इलिमेन्ट भन्छौँ। अब तपाईँहरूको काम के हुन्छ भाइ बहिनीहरू भने, तपाईँलाई एउटा स्याम्पल प्रोभाइड गरिन्छ, त्यो प्रोभाइड गरिएको स्याम्पलमा तपाईँले फरेन इलिमेन्ट पत्ता लगाउनु पर्ने हुन्छ। फरेन इलिमेन्ट पत्ता लगाउने टेक्निकलाई हामी फरेन इलिमेन्ट डिटेक्सन भन्छौँ है त, यो टेक्निकको नाम हो। अब तपाईँहरूले फरेन इलिमेन्ट पत्ता लगाउनु पर्यो, यसको लागि चाहिँ फरेन इलिमेन्ट डिटेक्सन हेर्नुहोस् है, फरेन इलिमेन्ट डिटेक्सन। फरेन इलिमेन्ट डिटेक्सन गर्दा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा, सुरुमा चाहिँ सोडियम एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, सोडियम एक्सट्र्याक्ट भन्छौँ हामी, अथवा यसलाई ल्यासेन्ज एक्सट्र्याक्ट पनि भनिन्छ, सोडियम एक्सट्र्याक्ट अथवा ल्यासेन्ज एक्सट्र्याक्ट। ल फरेन इलिमेन्ट डिटेक्सन गर्दा तपाईँले सोडियम एक्सट्र्याक्ट पहिला बनाउनुपर्छ, किन बनाउनुपर्छ भनेर एउटा क्वेसन आउँछ। पहिलो क्वेसन हेर्नुहोस् है, सोडियम एक्सट्र्याक्ट, जस्तो फरेन इलिमेन्ट डिटेक्सन गर्ने बेलामा सोडियम एक्सट्र्याक्ट बनाइन्छ किन भनेर क्वेसन सोध्ने गर्छ। अब यो क्वेसनको आन्सर दिनको लागि पहिला म भाइ बहिनीहरूलाई एउटा कुरा सम्झाउँछु, फरेन इलिमेन्ट भनेको कस्तो खालको इलिमेन्ट हो र यसलाई डिटेक्सन कसरी गरिन्छ भन्ने कुरा पहिला हामी बुझौँ। जस्तो तपाईँहरूलाई चाहिँ हामी
यसको लागि तपाईहरुलाई दुईटा स्याम्पल प्रोवाइड गरे एउटा स्याम्पल चाहिँ के प्रोवाइड गरे अर्गानिक स्याम्पल अर्को पनि अर्को स्याम्पल कुन प्रोवाइड गरे इनअर्गानिक है त इनअर्गानिक कम्पाउन्ड र अर्गानिक स्याम्पल तपाईहरुलाई प्रोवाइड गरे इनअर्गानिक स्याम्पल मा जस्तो सोडियम क्लोराइड दियो तपाईलाई अर्गानिक स्याम्पल मा मानौ C3H7Cl दियो यो दुईटै मा क्लोरिन पत्ता लाउनु पर्ने छ अर्गानिक मा पनि Cl- पत्ता लाउनु पर्यो इनअर्गानिक मा पनि Cl- पत्ता लाउनु पर्यो है त दुईटै मा क्लोरिन पत्ता लाउनु पर्यो दुईटै मा तपाईलाई क्लोरिन भएको कम्पाउन्ड दिएको छ यो अर्गानिक कम्पाउन्ड यो इनअर्गानिक कम्पाउन्ड इनअर्गानिक कम्पाउन्ड मा आयनिक बोन्ड हुन्छ हेर्नुस है इनअर्गानिक कम्पाउन्ड मा कस्तो हुन्छ आयनिक बोन्ड त्यसैगरी अर्गानिक कम्पाउन्ड मा कस्तो बोन्ड हुन्छ कोभ्यालेन्ट बोन्ड कस्तो बोन्ड कोभ्यालेन्ट बोन्ड अब यो आयनिक बोन्ड हुने भएको नाले इनअर्गानिक कम्पाउन्डलाई आयनिक कम्पाउन्ड पनि भन्छौ हामी हेर्नुस है यसलाई के पनि भन्छौ आयनिक कम्पाउन्ड पनि भन्छौ किनभने इनअर्गानिक कम्पाउन्डमा आयनिक बोन्ड हुन्छ यसलाई आयनिक कम्पाउन्ड पनि भन्न मिल्छ त्यसैगरी अर्गानिक कम्पाउन्डमा कोभ्यालेन्ट बोन्ड हुन्छ यसले गर्दा यसलाई हामी के पनि भन्न सक्छौ कोभ्यालेन्ट कम्पाउन्ड पनि भन्न सक्छौ हेर्नुस है यो कम्पाउन्डहरुको नाम हो यो अर्गानिक कम्पाउन्डलाई कोभ्यालेन्ट कम्पाउन्ड भनिन्छ भने इनअर्गानिक कम्पाउन्ड आयनिक कम्पाउन्ड भनिन्छ किनभने यसमा आयनिक बोन्ड हुन्छ भने अर्गानिक मा चाहिँ कोभ्यालेन्ट बोन्ड हुन्छ अब तपाईले NaCl मा Cl पत्ता लगाउनु पर्ने छ र क्लोरोप्रोपेन मा क्लोरिन पत्ता लगाउनु पर्ने छ दुईटै मा क्लोरिन पत्ता लगाउनु पर्ने छ भने यसको लागि तपाई के गर्नुहुन्छ तपाईले NaCl लाई पानी मा हाल्नुहुन्छ र यो पानी मा हाल्नेबित्तिकै के हुन्छ आयनाइज भएर यसले आयन दिन थाल्छ Na+Cl-. अब अर्गानिक कम्पाउन्ड मा हेरौं अथवा कोभ्यालेन्ट कम्पाउन्ड मा हेरौं यसमा दिएको क्लोरोप्रोपेन C3H7Cl मा यो Cl पत्ता लगाउँदा जब तपाईले यसलाई पानीमा हाल्नुहुन्छ अथवा चाहिँ एकै सोलुसन मा हाल्नुहुन्छ यो डिजोल्भ हुँदैन हेर्नुस है यो डिजोल्भ नभएपछि यसको रिएक्सन हुँदैन यसले रिएक्सन नगरेपछि यसले यो कम्पाउन्ड मा क्लोरिन छ छैन हामीलाई पत्ता लगाउन गाह्रो हुन्छ अर्गानिक कम्पाउन्ड मा हेर्नुस है अर्गानिक कम्पाउन्ड पानीमा घुल्दैन पानीमा नघुल्ने भएकोनाले यसलाई डिटेक्ट गर्न गाह्रो हुन्छ टेस्ट गर्न सकि दैन कुनै पनि कम्पाउन्ड लाई अथवा आयन लाई डिटेक्ट गर्दा टेस्ट गर्दा पहिला त्यो पानीमा घुल्ने हुनु पर्छ तर इनअर्गानिक कम्पाउन्डमा हामीले सोडियम क्लोराइडमा हेर्यो भने यसको Cl पत्ता लगाउनु छ भने यो कम्पाउन्ड लाई जब पानीमा हालछौं यसले Na+ र Cl- दिन्छ अब तपाईले यो Cl- छ कि छैन भनेर चाहिँ क्लोरिन चेक गर्नु पर्यो अथवा क्लोराइड चेक गर्नु पर्यो भने तपाईले के गर्नुहुन्छ सिल्भर नाइट्रेट टेस्ट गर्नुहुन्छ जसको नाम हो AgNO3 टेस्ट यो AgNO3 टेस्ट गर्नुस् यहाँबाट क्लोरिन छ कि छैन हामीले पत्ता लगाउन सक्छौं तर अर्गानिक को केसमा त सम्भव देखिएन त्यसैले गर्दा सोडियम एक्सट्र्याक्ट बनाउनु पर्छ यसको राइट आन्सर चाहिँ के हो सोडियम एक्सट्र्याक्ट बनाउनै पर्ने अथवा फरेन एलिमेन्ट डिटेक्सन गर्दा सोडियम एक्सट्र्याक्ट अथवा ल्यासेन्ज एक्सट्र्याक्ट किन बनाउनु पर्छ भने भने कारण के दिने अर्गानिक कम्पाउन्डमा कोभ्यालेन्ट बोन्ड हुन्छ कोभ्यालेन्ट बोन्ड भएको नाले अर्गानिक कम्पाउन्डलाई कोभ्यालेन्ट कम्पाउन्ड पनि भन्छौ र कोभ्यालेन्ट कम्पाउन्डमा कोभ्यालेन्ट बोन्ड हुने भएको नाले यो पानीमा डिजोल्भ हुँदैन यो चाहिँ पानीमा डिजोल्भ नहुनुको कारण फेरि अर्कै छ जस्तो डाइइलेक्ट्रिक कन्स्टेन्ट भन्छौ हामी वाटरको डाइइलेक्ट्रिक कन्स्टेन्टले बोन्ड ब्रेक गर्ने हो इनर्जी हो यो एक प्रकारको पानीमा भएको तर अर्गानिक कम्पाउन्डमा चाहिँ यो डाइइलेक्ट्रिक कन्स्टेन्टले पनि डाइइलेक्ट्रिक कन्स्टेन्ट कम हुने भएको नाले ब्रेक गर्न नसक्ने भएको नाले अर्गानिक कम्पाउन्ड घुल्दैन नघुलेपछि यसलाई चेक गर्न अथवा पत्ता लगाउन गाह्रो हुन्छ भने इनअर्गानिक कम्पाउन्डमा त हामीले सजिलै यसरी पानीमा हाल्नेबित्तिकै आयनाइज हुन्छ आयनिक बोन्ड हो पानीमा घुलिहाल्छ पानीमा घुल्यो भने आयनमा दिन्छ आयन छ कि छैन चेक गर्न सकियो अब आन्सर लेख्दा कसरी लेख्नुस् भने सोडियम एक्सट्र्याक्ट अथवा ल्यासेन्ज एक्सट्र्याक्ट किन बनाउनै पर्छ भन्यो भने अर्गानिक कम्पाउन्डलाई कोभ्यालेन्ट कम्पाउन्ड पनि भन्छौ किनभने अर्गानिक कम्पाउन्डमा कोभ्यालेन्ट बोन्ड हुन्छ कोभ्यालेन्ट बोन्ड भनेको स्ट्रङ्गर बोन्ड हो देन आयनिक कम्पाउन्ड अथवा आयनिक बोन्ड त्यसैले गर्दा यो कम्पाउन्डहरु अथवा कोभ्यालेन्ट कम्पाउन्डहरु पानीमा सजिलै घुल्दैनन् पानीमा सजिलै नघुल्ने भएपछि कुनै पनि चीजलाई डिटेक्ट गर्न गाह्रो हुन्छ त्यसैले गर्दा यो अर्गानिक कम्पाउन्डलाई हामी के गर्छौ इनअर्गानिक कम्पाउन्ड जस्तै गरी कन्भर्ट गर्छौ अथवा इन कोभ्यालेन्ट कम्पाउन्डलाई आयनिक कम्पाउन्डमा कन्भर्ट गरेपछि मात्रै
यसलाई टेस्ट गर्न सकिन्छ सोडियम एक्सट्र्याक्टको काम चाहिँ के हो भने यो कोभ्यालेन्ट कम्पाउन्डलाई अथवा अहिले त यहाँ चाहिँ क्लोरिन जस्तो यहाँ हेर्नु भयो भने CH3 CH2 CH2 यो Cl को बीचमा यो Cl लाई यो CH2 बाट Cl ब्रेक हुन खोजेको छैन के यो Cl लाई के गरेको छ एकदमै स्ट्रङली तानेको छ त्यसैले गर्दा यो Cl आयनको रूपमा छुटिन मानेको छैन त्यसैले गर्दा सोडियम को काम के हो भने सोडियम मेटल ले यो बोन्ड लाई ब्रेक गरेर यो Cl लाई फुत्त बाहिर निकाल दिन्छ अनि हामीले चेक गर्न सक्छौ सोडियम एक्सट्र्याक्ट को काम के हो भने एकदमै हाइली रिएक्टिभ सोडियम मेटल सँग अर्गानिक कम्पाउन्ड लाई फ्यूज गर्दैपछि त्यो बोन्ड ब्रेक हुन्छ बोन्ड ब्रेक हुनेबित्तिकै कोभ्यालेन्ट बोन्ड केमा चेन्ज हुन्छ आयनिक बोन्डमा अहिले मैले यहाँ NaCl भनेको जस्तै गरी आयनमा टुक्रिन्छ यो कम्पाउन्ड पनि अनि हामीले यहाँ Cl छ कि छैन चेक गर्न सक्छौ यसलाई सोडियम एक्सट्र्याक्ट बनाउने कुरा भनिन्छ अब अर्गानिक कम्पाउन्डमा सोडियम एक्सट्र्याक्ट अथवा ल्यासेन्ज एक्सट्र्याक्ट भनेको के हो त भन्दा यही हो कम्पाउन्डलाई अर्गानिक कम्पाउन्डलाई सोडियम मेटलसँग रिएक्सन गराएर एउटा फ्युजन ट्युबमा हुन्छ तपाईँले कत ल्याबमा गर्नुभयो होला प्र्याक्टिकल ल्याबमा अर्गानिक स्याम्पल तपाईँलाई दिइन्छ थोरै पिन्च अफ अर्ग्यानिक स्याम्पल दिइन्छ र एउटा सानो फ्युजन ट्युब दिइन्छ र फ्रेसली कट सोडियम मेटल दिइन्छ त्यो दुइटालाई मिसाउनुहोस् आगोमा लिएर तताउनुहोस् डिस्टिल वाटरमा लगेर फ्युज गर्नुहोस् त्यसलाई ग्रिनिङ गर्नुहोस् फिल्टर गर्नुहोस् अनि तयार भएको सोल्युसनलाई हामी के भन्छौँ सोडियम एक्सट्र्याक्ट अथवा ल्यासेन्ज एक्सट्र्याक्ट अब यो ल्यासेन्ज एक्सट्र्याक्ट किन भनेको हो त भन्दा ल्यासेन्ज भन्ने साइन्टिस्टले यो काम गरेको हुनाले सबैभन्दा पहिला ल्यासेन्ज भन्ने साइन्टिस्टले यो काम गरेको हुनाले यसको नाम चाहिँ ल्यासेन्ज एक्सट्र्याक्ट रहन गएको हो एकदमै सोध्ने क्वेसन भनेको यसमा नर्मल्ली धेरै सोध्ने क्वेसन भनेको वाइ सोडियम एक्सट्र्याक्ट सुड बी प्रिपेयर ड्युरिङ द टेस्ट अफ फरेन इलिमेन्ट अथवा ड्युरिङ द डिटेक्सन अफ फरेन इलिमेन्ट भन्छ फरेन इलिमेन्ट डिटेक्सन गर्ने बेलामा तपाईँले सोडियम एक्सट्र्याक्ट बनाउनै पर्छ किन भन्यो भने यहाँ हेर्नुहोस् त अहिले इनअर्ग्यानिक कम्पाउन्डलाई बिर्स्यौँ अर्ग्यानिकलाई हेरौँ अर्ग्यानिकमा के छ अर्ग्यानिक कम्पाउन्डलाई हामी के भन्छौँ हेर्नुहोस् त कोभ्यालेन्ट कम्पाउन्ड यी मैले यहाँ लेख्दै गएको छु कोभ्यालेन्ट कम्पाउन्ड भनेको कोभ्यालेन्ट बोन्ड भएको कारणले हो कोभ्यालेन्ट बोन्ड भनेको आयनिक बोन्डभन्दा स्ट्रङ्गर हुन्छ जसले गर्दा कुनै पनि अर्ग्यानिक कम्पाउन्ड पानीमा सजिलै घुल्दैन यसको लागि हामी के गर्छौँ सोडियम मेटलसँग अर्ग्यानिक कम्पाउन्डलाई रिएक्सन गराइदिएपछि यसले बोन्ड ब्रेक गर्छ भनेको कोभ्यालेन्ट बोन्डलाई ब्रेक गरेर कुन बोन्डमा चेन्ज गर्छ आयनिक बोन्डमा जस्तो यहाँ NaCl को जसरी यहाँ चाहिँ पानीमा घुल्छ त्यसै गरी अब यो कम्पाउन्ड चाहिँ सोडियम मेटलसँग फ्युज गर्ने बित्तिकै पानीमा सोलुबल हुन्छ पानीमा सोलुबल हुने बित्तिकै टेस्ट गर्न सजिलो हुन्छ त्यसैले गर्दा सोडियम एक्सट्र्याक्ट बनाउनु पर्छ भनेर तपाईँहरूले यसलाई लेख्नु होला लेख्दाखेरि अब मैले यहाँ यसको आन्सर चाहिँ लेखाइनँ है त अब सोडियम एक्सट्र्याक्ट कसरी बनाइन्छ भनेर पनि सोध्छ त्यसको आन्सर पनि म यहाँ लेखाउँदिनँ है त सोडियम एक्सट्र्याक्ट बनाउने भनेको फेरि एकपटक भनिदिन्छु सोडियम एक्सट्र्याक्ट बनाउँदा के गर्ने पिन्च अफ अर्ग्यानिक कम्पाउन्ड एकदमै थोरै अर्ग्यानिक कम्पाउन्ड लिने त्यसमा के गर्ने एउटा थोरै स्याम्पल लिने र त्योभन्दा पहिला एउटा फ्युजन ट्युबमा चाहिँ के गर्ने थोरै फ्रेसली कट सोडियम मेटल लिने अनि त्यो सोडियम मेटल चाहिँ के गर्ने पहिला मेल्ट गराउने त्यसपछि त्यो सानो फ्युजन ट्युब हुन्छ भाइ बहिनीहरू फ्युजन ट्युबमा हालेर सोडियम मेटललाई पहिला मेल्ट गराउने हावामा एयर कुलिङ गर्ने अनि त्यसपछि के गर्छौँ हामी त्यसमा चाहिँ थोरै अर्ग्यानिक कम्पाउन्ड एड गर्छौँ दोस्रो पटक अर्ग्यानिक कम्पाउन्ड एड गर्दा हावामा पहिला हल्लाउँछौँ र आगोमा लिएर बिस्तारै रिएक्सन गराउँछौँ अर्ग्यानिक कम्पाउन्ड र सोडियम मेटल बिचमा रिएक्सन गराउने हो अर्ग्यानिक कम्पाउन्डमा भएको कोभ्यालेन्ट बोन्डलाई ब्रेक गरेर आयनिक बोन्डमा चेन्ज गर्ने काम हो किनभने सोडियमसँग हाई अमाउन्टमा इनर्जी हुन्छ जस्तो सोडियम भनेको चाहिँ तपाईँले पानीमा हालिदिनु भयो भने आगो बल्छ हेर्नुहोस् त के हुन्छ रिएक्सन सोडियम हाइड्रोअक्साइड प्लस हाइड्रोजन ग्यास निस्कन्छ प्लस यसमा चाहिँ के हुन्छ स्पार्क पनि आउने गर्छ स्पार्क भनेको चाहिँ यो आगोको झिल्काहरू हो आगोको झिल्का चाहिँ हाइड्रोजन ग्यासले क्याच गर्ने बित्तिकै बल्ने गर्छ त्यसैले गर्दा सोडियमलाई पानीमा हाल्दा बल्छ नाङ्गो हाल्ने समाउनु हुँदैन यसलाई केरोसिन डिजेल पेट्रोल वाक्समा राखिएको हुन्छ स्टोर गरिएको हुन्छ नाङ्गो हाल्ने समाउँदा पनि हातमा पसिना आउँछ स्वेट त्यो पसिना भनेको पनि वाटर नै हो त्यसैले गर्दा हामीले नाङ्गो हातले पनि समाउनु हुँदैन सोडियम मेटललाई भन्छ हाइली रिएक्टिभ हो यो चाहिँ अल्काली मेटल हो त्यसैले गर्दा अब यसमा हामी चाहिँ के गर्छौँ यही सोडियम मेटलसँग अर्ग्यानिक कम्पाउन्डलाई फ्युज गरेर के गर्छौँ त्यसलाई चाहिँ एउटा डिस्टिल वाटरमा फ्युज गरिदिन्छौँ पड्काइदिन्छौँ
र डिजिटल वाटरमा पड्गाइसकेपछि के हुन्छ त्यो कम्पाउन्डलाई ग्रिनिङ गर्छौं र ग्रिनिङ गरिसकेपछि त्यसमा पानीमा डिजोल्भ भएको चिजलाई चाहिँ हामी फिल्टर गरेर त्यो फिल्ट्रेट निकाल्छौं र जसको नाम चाहिँ सोडियम एक्सट्र्याक्ट र यो काम ल्यासेन्ज भन्ने साइन्टिस्टले गरेको हुनाले यसलाई ल्यासेन्ज टेस्ट पनि भनिन्छ अब टेस्ट गर्ने कुरातिर जाउँ फर्स्टमा यसमा हामी के गर्छौं सोडियम एक्सट्र्याक्ट फर सोडियम एक्सट्रैक्ट फॉर फॉलोइंग एलिमेंट्स पहिलो कुरा तपाईहरुले थ्योरी जान्नु पर्दा यसको सोडियम एक्सट्र्याक्ट नाइट्रोजनको लागि के हुन्छ सल्फरको लागि के हुन्छ ह्यालोजनको लागि के हुन्छ भन्ने कुरा पहिला सुरुमा त्यो थाहा पाउनु पर्ने हुन्छ इफ नाइट्रोजन इज प्रेजेन्ट तपाईलाई दिएको स्याम्पलमा यदि नाइट्रोजन प्रेजेन्ट छ भने हेर्नुस है इफ नाइट्रोजन इज प्रेजेन्ट इन गिवन स्याम्पल इन गिवन तपाईलाई दिएको स्याम्पलमा यदि नाइट्रोजन प्रेजेन्ट छ भने के रिएक्सन हुन्छ त तपाईले बनाउने यो सोडियम एक्सट्र्याक्ट बनाउनु भयो भने त्यो सोडियम एक्सट्र्याक्ट बनाउँदा तपाईलाई एउटा स्याम्पल दियो त्यो स्याम्पललाई तपाईले सोडियम सँग एक्सट्र्याक्ट गर्नुभयो भने अब यो स्याम्पलमा मानौ तपाईलाई यो स्याम्पलमा नाइट्रोजन दिएको थियो भने त्यो कम्पाउन्ड त्यो सोलुसन भित्र रिएक्सनको रूपमा अथवा आयनिक फर्ममा कुन चीज छ भन्ने कुरा थाहा पाउनु पर्यो नाइट्रोजन छ भने सोडियम ले के गर्छ कार्बन र नाइट्रोजन सँग रिएक्शन गर्छ र बनाउँछ के NaCN यसलाई हामी भन्छौं सोडियम साइनाइड हेर्नुस है नाइट्रोजन प्रेजेन्ट छ भने बन्छ के सोडियम साइनाइड र यो सोडियम साइनाइड लाई अब पानीमा हाल्यो भने तपाईले पानीमा हालदिनु भयो भने Na+ CN- मा जान्छ हेर्नुस त नाइट्रोजन के भयो फुत्त बाहिर निकालदियो है त जस्तो तपाईलाई युरिया दिएको हुन सक्थ्यो जस्तो नाइट्रोजन केस भनेको त युरिया एग्जांपल चाहिँ तपाईलाई नाम नभनिकन स्याम्पल दिने हो स्याम्पल भनेको S1 भनेर दिन्छ तर त्यो स्याम्पल त नाम हुन्छ नि पर्टिकुलर जस्तो युरिया लिऊ हामी H2N अनि C डबल बोन्ड O अनि NH2 हेर्नुस् त यो कम्पाउन्ड दिएको छ भने अब युरिया त पानीमा घुल्छ फेरि युरियाको केसमा अलि फरक कुरा हुन्छ यदि यो कम्पाउन्ड पानीमा नघुल्ने भएको भए युरिया त पानीमा घुलिहाल्छ बारीमा छर्ने मल हो यो अब यदि यो कम्पाउन्ड पानीमा नघुल्ने भएको भए यो बोन्ड ब्रेक भएको होइन भन्ने कुरा बुझ्नु पर्यो भनेको अर्गानिक कम्पाउन्डमा कोभ्यालेन्ट बोन्ड हुन्छ यो बोन्ड जस्तो हामीले यसलाई सोडियम सँग रिएक्शन गर्दियो भने यो बोन्डलाई ब्रेक गर्छ यो बोन्डलाई ब्रेक गरेर यो नाइट्रोजनलाई बाहिर निकाल्दियो यो दुईटा नाइट्रोजनलाई बाहिर निकालेपछि कोसँग रिएक्शन हुने रहेछ हेर्नु त यो दुईटा नाइट्रोजन र यो कार्बन अनि सोडियम बीच सोडियम यो कार्बन र नाइट्रोजन बीच रिएक्शन भएर के बन्दो रहेछ NaCN अब फरक चीज बन्यो भने नाइट्रोजनलाई त बाहिर निकालदियो यसले अब के बन्यो साइनाइड NaCN- बन्यो अब यो NaCN- आयनको रूपमा आयो भने तपाईले अब यसले रिएक्शन गर्ने कुनै एउटा रिएजेन्ट राखिदिनुस् यसले रिएक्शन गरेर नयाँ चीज बनाउँछ जसले गर्दा हामीले प्रेजेन्स अफ साइनाइड अथवा यो नाइट्रोजनको कारणले गर्दा साइनाइड बनेको हो भन्ने कुरा हामीलाई थाहा हुन्छ भनेको मतलब नाइट्रोजनको केसमा के बन्ने रहेछ सोडियम साइनाइड मेन हामीले यो थाहा पाउनु पर्ने हुन्छ यसलाई हामी पानीमा अथवा एकै सोलुसनमा हाल्यो भने यो सोडियम साइनाइड डिजोल्भ हुन्छ पहिला यो डिजोल्भ हुन्थेन यो नाइट्रोजन भनेको त अर्गानिक स्याम्पलको कुरा हो हेर्नुस् त यो अर्गानिक स्याम्पलको कुरा हो र यो अर्गानिक स्याम्पलमा कार्बन हाइड्रोजन बाहेक अरु कुनै नाइट्रोजन पनि हुन सक्थ्यो त्यसलाई चाहिँ सोडियमले निकालेर कार्बन नाइट्रोजन र सोडियम बीच रिएक्शन भएर सोडियम साइनाइड बन्यो नाइट्रोजनको केसमा हेर्नुस् है अब हामीले नम्बर बी मा सल्फरको लागि मानौ यदि इफ सल्फर इज प्रेजेन्ट इफ सल्फर एज अ फरेन एलिमेन्ट सल्फर चाहिँ फरेन एलिमेन्टको रूपमा प्रेजेन्ट हो भने सल्फरले कस्तो रिएक्शन गर्छ त सोडियम सँग भन्दा सोडियमले डाइरेक्ट सल्फर सँग रिएक्शन गर्छ र बनाउँछ के सोडियम सल्फाइड यसको नाम हो सोडियम सल्फाइड सोडियम सल्फाइड अब यो ब्यालेन्स गर्नुस् यसमा 2 राख्नुस् Na2S भन्छ अब यो Na2S लाई तपाईले पानीमा H2O मा अथवा एकै सोलुसनमा हाल्नु भयो भने 2Na+ सल्फर माइनस माइनस यसमा चेन्ज हुन्छ यसको लागि यो चीज अब तपाईले एउटा लीड एसिटेट टेस्ट गरेर पनि थाहा पाउन सक्नुहुन्छ भने सोडियम नाइट्रोपुरसाइड टेस्ट गरेर पनि थाहा पाउन सकिन्छ सल्फर हो कि हैन नाइट्रोजनको केसमा म अहिलेपछि रिएक्शन फेरि गर्छु है त यसको कन्फर्मेसन टेस्ट
गर्छु अहिले सोडियम एक्सट्र्याक्ट तयार बनाउँदा त्यो झोल तयार बनाउँदा सम्म तपाईको झोल भित्र तपाईको सोलुसन भित्र के चीज छ भन्ने कुरा गर्दै छु यदि नाइट्रोजन छ भने सोडियम साइनाइड बन्छ सल्फर छ भने के बन्छ सोडियम सल्फाइड बन्छ यदि दुईटै पनि हुन सक्छ हेर्नुस है इफ बोथ Both nitrogen and sulfur are present. यदि sulfur र nitrogen दुवै present पनि हुन सक्छन् दुवै present छन् भने reaction के हुन्छ sodium carbon nitrogen र sulfur बीचमा हुन्छ र यहाँबाट बन्छ NaCNS sodium carbon nitrogen र sulfur if both nitrogen and sulfur are present दुवै present छन् भने यसमा के बन्छ sodium carbon nitrogen र sulfur बीच मेरो रिएक्शन भएर बन्छ सोडियम सोडियम सल्फो साइनाइड हेर्नुस है सोडियम सल्फो साइनाइड बनाउँछ यो कुरा थाहा पाउनु पर्यो है त मैले तीनटा केस गरे एउटा नाइट्रोजन मात्रै प्रेजेन्ट भएको बेला के बन्दो रहेछ सोडियम कार्बन र नाइट्रोजन बीचमा रिएक्शन हुन्छ र NaCN बन्छ जसलाई हामी सोडियम साइनाइड भन्छौ अनि सल्फरको केसमा सोडियम सल्फाइड बन्यो हेर्नुस है सोडियम सल्फाइड बन्यो यदि दुईटै एउटै स्याम्पलमा प्रेजेन्ट छ भने सोडियम कार्बन नाइट्रोजन र सल्फर बीचमा रिएक्शन भएर सोडियम साइनाइड बन्यो सरी सोडियम सल्फो साइनाइड भनेको तीनटा कुरा थाहा पाउनु पर्यो एउटा नाइट्रोजनको केसमा सोडियम साइनाइड सल्फरको केसमा सोडियम सल्फाइड र दुईटै भागको केसमा सोडियम सल्फो साइनाइड अब हेलोजन पनि हुन सक्छ हेलोजन पनि हुन सक्छ हेलोजनको लागि हामी अर्को केस हेरौ है त जस्तो डीमा चाहिँ यदि हेलोजन प्रेजेन्ट छ भने यदि हेलोजन प्रेजेन्ट हो भने तपाईले दिएको स्याम्पलमा के हुन्छ हेर्नुस् त सोडियमले डाइरेक्ट एक्स मानो अहिले हेलोजन भनेको एक्स भनेको Cl Br I जुन पनि हुन सक्छ यो भयो भने NaX भनेको यसलाई सोडियम हेलाइड बनाउँछ सोडियम हेलाइड भनेको Cl छ भने क्लोराइड सोडियम क्लोराइड Br छ भने सोडियम ब्रोमाइड I छ जस्तो अहिले मानौ Na plus X को ठाउँमा Cl प्रेजेन्ट पनि हुन सक्छ किनभने हेलोजन तीनटा छ तीनटा हेलोजन एउटै स्याम्पलमा त दिदैन मानौ तपाईको स्याम्पलमा क्लोरिन छ भने सोडियम क्लोराइड बनाउँछ सोडियमले डाइरेक्ट हेलोजन सँग रिएक्शन गर्छ ब्रोमिन छ भने सोडियम ब्रोमाइड बनाउँछ र आयोडिन छ भने सोडियम आयोडाइड बनाउँछ यो तीनटा चीज सोडियम हेलाइडको रूपमा आउँछन् हेलोजनमा भने नाइट्रोजनको केसमा सोडियम साइनाइड अनि सल्फरको केसमा सोडियम सल्फाइड र दुईटै भागको केसमा हामी सोडियम सल्फो साइनाइड भन्छौ यो सोडियम एक्सट्र्याक्टको नाम हो तपाईलाई एग्जाममा अथवा प्र्याक्टिकल भाइभामा पनि सोध्ने क्वेशन के हो भने हामीले पनि सोचौ सोध्ने के हो भने नाइट्रोजनको केसमा सोडियम एक्सट्र्याक्ट के हुन्छ सोडियम साइनाइड हुन्छ नाइट्रोजन भयो भने नाइट्रोजनले कार्बन र सोडियमसँग रिएक्शन गर्छ सोडियम साइनाइड बनाउँछ सल्फर भएको केसमा के बनाउँछ सोडियम सल्फाइड बनाउँछ यो नाम चाहिँ थाहा पाउनु पर्यो पछि रिएक्शन गर्ने नाइट्रोजनको केसमा कन्फर्मेसन रिएक्शन गर्दा यही NaCN चाहिन्छ अरु चाहिँदैन नाइट्रोजनको लागि त्यही NaCN ले रिएक्शन गर्ने हो सल्फरको केसमा सोडियम सल्फाइड चाहियो अनि हेलोजनको अथवा दुईटै भागको केसमा के चाहियो सोडियम सल्फो साइनाइड चाहियो भने हेलोजनमा केसमा सोडियम हेलाइड चाहिन्छ त्यसैले गर्दा विद्यार्थी भाइबहिनीहरु तपाईहरुले पढ्दा नाइट्रोजनको सोडियम एक्सट्र्याक्ट सोडियम साइनाइड सल्फरको सोडियम एक्सट्र्याक्ट सोडियम सल्फाइड र दुईटैको सोडियम एक्सट्र्याक्ट के हुने रहेछ सोडियम सल्फो साइनाइड यो कुरा क्लियर भयो भने पछिको रिएक्शन तपाईहरुले मज्जाले बुझ्नुहुन्छ है त अब यसपछि हामी नाइट्रोजनको केस हेर्छौ नाइट्रोजनको कन्फर्मेसन रिएक्शन हेर्छौ अब हामी जादै छौ नम्बर 1 मा टेस्ट फर नाइट्रोजन अब यो क्वेशन तपाईहरुलाई एग्जाममा कसरी सोध्छ भने हाउ वुड यु कन्फर्म हेर्नुस है क्वेशन यसरी सोधेको छ धेरै पटक 2 मार्क्समा आउने क्वेशन हो है त बाहिरको चराचुरुङ्गीको आवाज छ एकदमै हामी कुल इन्भाइरोमेन्टमा छौ तपाईलाई क्वेशन के सोध्छ भने हाउ वुड यु कन्फर्म द प्रेजेन्स अफ नाइट्रोजन एज अ फरेन एलिमेन्ट इन द गिवन अर्गानिक स्याम्पल भनेको चाहिँ तपाईलाई एउटा स्याम्पल दिएको छ र त्यो भित्र तपाईले नाइट्रोजन छ कि छैन भनेर कसरी कन्फर्म गर्नुहुन्छ भन्यो भने तपाईले के गर्नुपर्ने हुन्छ रिएक्शन यो रिएक्शन नै लेख्नु हो यसमा हामी प्रुसियन ब्लू कलर बन्छ भनेर लेख्छौ फेरिक फेरोसाइनाइड त्यो प्रुसियन ब्लू कलरको फर्मुला सम्म रिएक्शन लेख्नु हो है त जस्तो सोडियम एक्सट्र्याक्ट नाइट्रोजनको लागि
चाहिँ के हुन्छ NaCN मैले अघि भनेको थिएँ यो NaCN लाई पानीमा हाल्यो भने के हुन्छ Na++CN-. अब तपाईलाई यो दुईटा तरिका छ म भाइबहिनीहरुलाई दुईटै तरिका भन्दिन्छु एउटा तरिका त ल्याबमा तपाईहरुले प्र्याक्टिकल बुकमा देख्नु भएको होला यसमा के भन्छ भने 1 ml सोडियम एक्सट्र्याक्ट लिने हेर्नुस है यो S.E भनेको सोडियम एक्सट्र्याक्ट प्लस अनि 1 ml सोडियम एक्सट्र्याक्ट मा के गर्ने 1 ml नै फ्रेशली प्रिपेयर्ड फेरस सल्फेट हाल्नु पर्यो त्यसपछि डर्टी ग्रीन आउँछ त्यो डर्टी ग्रीन लाई के गर्ने बोइल गर्नुस् बोइल गरेर त्यसलाई धारामा लिएर ट्याप वाटरमा लिएर त्यो टेस्ट ट्युबलाई जुन टेस्ट ट्युबमा तपाईको स्याम्पल छ सोडियम एक्सट्र्याक्ट फ्रेशली प्रिपेयर्ड फेरस सल्फेट जुन डर्टी ग्रीन आएको थियो त्यसलाई बोइल गर्नु भएको छ अब बाहिरबाट पानी लिएर चाहिँ धारामा हालेर त्यसलाई कुल गर्नुस् अब यो कुल गरिसकेपछि बोइल गरेर कुल गर्छौ हामी र यो कुल गरिसकेपछि फाइनली चाहिँ हामी के गर्छौ 2 ml जति डाइल्युट H2SO4 एड गरेपछि प्रुसियन ब्लू कलर आउँछ भन्छ तपाईको प्र्याक्टिकल बुकमा है त यो प्रुसियन ब्लू कलर आउँछ यसले चाहिँ नाइट्रोजन छ भनेर भन्छ तर धेरै जसो सरहरुले कलेजमा यही प्र्याक्टिकल बुकबाटै गराउनु हुन्छ तर थ्योरेटिकली फरक छ अलिकति थ्योरेटिकली हामी के गर्छौ भने पहिला फेरस सल्फेट लिन्छौ फेरस सल्फेट हालछौ सोडियम एक्सट्र्याक्टमा त्यो फेरस सल्फेट नाइट्रोजन टेस्ट गर्ने बेला कुरा गर्दै छौ है हामी फेरस सल्फेट लिन्छौ र त्यसमा अलिकति NaOH हालछौ किनभने अल्कलाइन हुनु पर्छ सोडियम एक्सट्र्याक्ट भन्छ तर वास्तवमा सोडियम एक्सट्र्याक्ट अलरेडी अल्कलाइन हुन्छ क्वेशन पनि आएको छ तपाईहरुलाई धेरै पटक सोडियम एक्सट्र्याक्ट किन अल्कलाइन नेचरको हुन्छ भनेर है त यहाँ अर्को क्वेशन मैले बीचमा जोडी हाले सोडियम एक्सट्र्याक्ट किन अल्कलाइन नेचरको हुन्छ भन्यो भने यो अल्कलाइन भनेको चाहिँ बेसिक भन्न खोजेको हो अल्कलाइन भनेको बेसिक बेसिक भन्नुको मतलब के हुन्छ त भने तपाईको सोडियम मेटल जुन छ त्यो सोडियम मेटलले पानी सँग पनि रिएक्शन गर्छ तपाईको डिस्टिल वाटर सँग पनि रिएक्शन गर्छ त्यो पानी सँग रिएक्शन गरे भने बन्छ के त भन्नु होला भने मैले अघि पनि लेखिसकेका छु NaOH सोडियम हाइड्रोक्साइड प्लस हाइड्रोजन ग्यास आउँछ र यसमा हामी स्पार्क आउँछ भन्छौ आगोको झिल्का त्यो आगोको झिल्कालाई हाइड्रोजनले क्याच गर्छ र हाइड्रोजन पुरै उडेर गइहाल्छ बलेर गइहाल्छ तर बाँकी त के छ हेर्नुस् त NaOH छ हो यो NaOH अब त्यो पानीमा घुल्नेबित्तिकै के भयो त NaOH पुरै NaOH मय भयो अल्कलाइन भयो अल्काली भयो त्यहाँ बेसिक छ भन्न खोजेको है त यही रिएक्शन लेख्नु होला सोडियम एक्सट्र्याक्ट किन अल्कलाइन छ भन्यो भने Na+H2O को रिएक्शन लेख्नुस् NaOH H2+ स्पार्क भनेर अथवा हिट भनेर लेखिदिनुस् यसले भन्न खोजेको के हो भने अब वाटर चाहिँ के भयो त NaOH मय भयो बेसिक भयो भन्न खोजेको यसरी सोडियम एक्सट्र्याक्ट बेसिक हुन्छ अलरेडी तर हामीले चाहिँ कहिलेकाहीँ नहुन पनि सक्छ सबै सोडियमले धेरै सोडियमले रिएक्शन गर्न पाएन भने धेरै बेसिक भएको हुँदैन त्यस्तो बेलामा हामीले NaOH थप हालछौ त्यसपछि यो NaOH हालिसकेपछि अनि फाइनली हामीले के गर्छौ फेरि क्लोराइड हालछौ ल्याबमा र यसपछि आउँछ प्रुसियन ब्लू कलर है त यो दुबै तरिकाबाट आउने भनेको चाहिँ प्रुसियन ब्लू कलर नै हो यसरी ल्याबमा गर्दा यो तरिकाले गर्छौ योबाट पनि प्रुसियन ब्लू नै आउँछ योबाट पनि प्रुसियन ब्लू नै आउँछ तर तपाईले एग्जाममा अब थ्योरीको एग्जाममा सोध्ने कुरा गर्दै छौ हामी थ्योरीको एग्जाममा सोध्छ हाउ वुड यू कन्फर्म द प्रेजेन्स अफ नाइट्रोजन एज अ फरेन एलिमेन्ट भन्यो भने अब रिएक्शन यहाँबाट स्टार्ट हुन्छ र हामी के गर्छौ यसको लागि पहिला फेरस सल्फेट र NaOH हालछौ हेर्नुस् है NaOH अलिकति थपदिने अथवा फेरस सल्फेट जुन पहिला हाले पनि भयो यो दुईटा एड गर्ने सोडियम एक्सट्र्याक्टमा अनि त्यसपछि के गर्छौ हामी हल्का बोइल गरेर कुल गरिसकेपछि PaCl3 हाल्नु पर्छ भनिन्छ थ्योरेटिकली अब यहाँ रिएक्शन हेरौँ पहिला सुरुमा तपाईले के गर्नु पर्यो भने फेरस सल्फेट र NaOH बीच रिएक्शन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो के हुन्छ हेर्नुस् त FeSO4+NaOH बीचमा पहिला रिएक्शन हुन्छ सोडियम एक्सट्र्याक्ट तपाईले यो टेस्ट ट्युबमा हाल्ने बित्तिकै यहाँ त के छ सोडियम एक्सट्र्याक्ट पनि छ तर पहिला यो दुईटा एकआपसमा रिएक्शन हुन्छ है त अब NaOH थपेको छ भने यसले रिएक्शन गर्छ थपेको छैन भने सोडियम एक्सट्र्याक्टमा अलरेडी सोडियम हाइड्रोक्साइड अथवा बेस हुने गर्छ अब यो दुईटाको रिएक्शन भयो भने बन्छ के FeOH को होल ट्वाइस हेर्नुस् है अनि मैले यसलाई मेट दिहाले है त प्लस अब यहाँ त बाँकी के छ Na2SO4 यो दुईटाको रिएक्शन हुँदा Na र SO4 मिलेर सोडियम सल्फेट बन्यो र FeOH को होल ट्वाइस अब यहाँ 2 राख्नुस् ब्यालेन्स गर्दाखेरि अब यसको नाम हो फेरस हाइड्रोक्साइड
फेरस हाइड्रोक्साइड अनि यो चाहिँ कस्तो कलरमा हुन्छ डर्टी ग्रीन है त यो डर्टी ग्रीन कलरमा आउँछ अब यसलाई तपाईले बोइल गर्नुहुन्छ हेर्नुस है यसलाई बोइल गर्दा तपाईले यसलाई बोइल गर्नुहुन्छ कलाई एफ ई ओ एच को होल ट्वाइस यो चीजलाई बोइल गर्नुहुन्छ डर्टी ग्रीनलाई अब यो चीजले भनेको यही चीजले यो दुईटा बीच बनेको प्रोडक्टले अब रिएक्शन गर्छ हाम्रो नाइट्रोजन प्रेजेन्ट भएको सोडियम साइनाइड सँग सोडियम साइनाइड सँग रिएक्शन गर्नेबित्तिकै बन्छ के त भन्दा फेरस साइनाइड प्लस अब यहाँबाट NaOH बाहिर निस्किन्छ हेर्नुस् त यो NaOH यहाँ 2 राखौ यो यहाँ FeCN को होल ट्वाइस यहाँ चाहिँ 2 राखौ है त इ यहाँनेर 2 राखौ रिएक्शन ब्यालेन्स गर्दै जानु होला मैले यहाँ के गरे केही गरिन मैले यहाँ यो 2 पनि हटाइदिए अहिले यो पनि हटाइदिए यो पनि हटाइदिए है त यसमा के भएको भनि योबाट यो दुईटाको रिएक्शनबाट FeOH को होल ट्वाइस भन्छ पहिला डर्टी ग्रीन PBT आउँछ यसको नाम फेरस हाइड्रोक्साइड यसलाई बोइल गर्छौ हामी बोइल गर्दा NaCN ले रिएक्शन गर्छ जुन हाम्रो नाइट्रोजन प्रेजेन्ट भएको सोडियम एक्सट्र्याक्टले यही प्रोडक्ट सँग रिएक्शन गरेर के बनाउँछ फेरस साइनाइड बनाउँछ यसलाई 2 यहाँ राख्नु पर्यो र यहाँ 2 राख्नेबित्तिकै यहाँ अगाडि 2 राख्नु पर्यो र यता पनि 2 राख्नु पर्यो FeOH को होल ट्वाइस यहाँ त OH को दुईटा छदै छ अब Fe सिंगल एउटा छदै छ रिएक्शन ब्यालेन्स छ अब यसपछि चाहिँ यो फेरिक यो त फेरस साइनाइड हो यसको नाम फेरस साइनाइड हो यो FeCN को होल ट्वाइस ले हेर्नुस है यो FeCN को होल ट्वाइस ले फेरि बाकी बचेको NaCN सँग रिएक्शन गर्छ NaCN त सुरुमै सबै सकेको हुँदैन पहिलो पटक जतिले रिएक्शन गर्छ त्यो बन्छ फेरि फेरस साइनाइड यो फेरस साइनाइड सँग अब बाकी बचेको NaCN ले रिएक्शन गरे भने बन्छ के त भन्नु होला भने NaFO NaFO प्लस NaFO NaFO FeCN 6 बन्छ है त सोडियम फेरोसाइनाइड बनाउँछ यहाँ 4 राखदिनुस यो ब्यालेन्स भयो यसको नाम हो सोडियम सोडियम फेरो साइनाइड सोडियम फेरोसाइनाइड बन्यो है त तेस्रो स्टेपमा मैले यहाँ रिएक्शनको स्टेप पनि तपाईलाई भन्दिन्छु है त अब यो सोडियम फेरोसाइनाइडमा तपाईले अब लास्टमा हाल्नु पर्ने छ NaFO FeCN 6 यो चीजमा तपाईले अब हाल्नु पर्ने हुन्छ FeCl3 मैले अघि भनेको थिए के गर्छौ हामी पहिला फेरस सल्फेट हालचौ त्यसपछि NaOH हालचौ र लास्टमा हामी के गर्छौ FeCl3 हालचौ थ्योरेटिकली चाहिँ यो रिएक्शन चाहिँ यसरी सम्भव हो यो तरिकाले लेखे पनि हुन्छ तपाईले प्र्याक्टिकल फाइलमा यो तरिकाले लेख्नु भएको छ पहिला फेरस सल्फेट बोइल कुल अनि 2 ml H2SO4 यसरी गर्नु भएको छ भने नि पुरुसेन ब्लू नै आउँछ तर अब हामी यसमा लास्टमा के गर्छौ H2SO4 नहालिकन FeCl3 हालछौ यो FeCl3 हाल्नेबित्तिकै अब तपाईको आउँछ फेरिक फेरोसाइनाइड भनेको चाहिँ यसलाई हामी Fe4 FeCN6 को होल 3 प्लस NaCl भन्छ हेर्नुस है यो चाहिँ के भयो त अब यो Fe4 आउनेबित्तिकै यसमा 4 राख्नु पर्यो र 4 3 12 वटा Cl हुनेबित्तिकै यहाँ चाहिँ 2L NaCl आउँछ रिएक्शन ब्यालेन्स गर्नु होला अनि Fe4 अगाडि आयो अनि यो बीचको FeCN6 छ अनि यो होल 3 आउनुको कारण चाहिँ यसको अगाडि 3 छ भन्ने कुरा बुझ्नु पर्यो है त FeCN6 को होल 3 भित्र छ बाहिरपट्टि यो Fe4 आयो यसको नाम हो फेरिक फेरोसाइनाइड यसको नाम हो फेरिक फेरो साइनाइड यो फेरिक फेरो साइनाइड नै प्रुसियन ब्लू कलरमा देखिन्छ है त प्रुसियन ब्लू कलर अथवा ग्रीन पनि देखिन सक्छ है प्रुसियन ब्लू अथवा ग्रीन कलरमा देखिने भनेको फेरिक फेरो साइनाइड हो हेर्नुस् त Fe4 FeCN6 को होल 3 अब यो चीज यो दुईटा 4 Fe र यति चीज मिलेर के बन्यो Fe4 यता जाँदा Fe4 अनि FeCN6 को यो 3 भएको नाले होल 3 आयो प्लस अब बाकी भएको यो Cl र यो Na को बीचमा रिएक्शन भएर NaCl बन्यो जुन चाहिँ पछाडी सोडियम क्लोराइड एज अ साल्ट को रूपमा बाहिर निस्कियो है त
अब यो प्रुसियन ब्लू कलर अथवा फेरी फेरोसाइनाइड झ्याम्मा आउने पहिला त सोडियम एक्सट्राक्ट कलरलेस हुन्छ अनि यो तपाईँले चाहिँ एफएसएफ हाल्ने बित्तिकै डर्टी ग्रिन हुन्छ यानिवाइज हाल्नुभयो भने अझै डर्टी ग्रिन आउँछ धेरै त्यसपछि त्यसलाई बोइल गर्नुहुन्छ कुल गरेर लास्टमा एफिसिएल थ्री हाल्नुभयो भने तपाईँको फेरी फेरोसाइनाइड प्रुसियन ब्लू कलर यस्तो मजा आएको कलर देखिन्छ है त यो ग्रिन कलर पनि देखिन सक्छ कहिलेकाहीँ प्रुसियन ब्लू देखिएन भने अब ब्लूभन्दा अलिकति फरक चाहिँ हुन्छ अनि यो फेरी फेरोसाइनाइडले भन्छ हाम्रो स्याम्पलमा के छ ई सिएल हेर्नुहोस् त ई यो नाइट्रोजन हो कि होइन फेरी फेरोसाइनाइडभित्र के छ हेर्नुहोस् त साइनाइड छ यो साइनाइड भनेको कहाँबाट आएको साइनाइड हो ई नाइट्रोजनको एनएसिएनभित्रको एनएसिएनभित्रको सिएन माइनस होइन त यो एनएसिएनको सिएन कहाँबाट आयो त फेरि ई सोडियमले कोसँग कार्बन नाइट्रोजनसँग रिएक्सन गरेर सोडियम एक्सट्र्याक्ट बनाएको थियो सोडियम साइनाइड यसरी नाइट्रोजनको कन्फर्मेसन रिएक्सन लेखिदिनुहोस् कतिवटा स्टेपमा एक दुई तिन चार पाँचवटा स्टेपमा लेखिदिनु होला यो पाँचवटा स्टेपमा रिएक्सन लेख्नुभयो भने यो टु मार्क्सको कन्फर्म पोजिसन हो है त नाइट्रोजन कसरी कन्फर्म गर्नुहुन्छ फरेन एलिमेन्ट भन्यो भने यहाँबाट स्टार्ट गरेर यहाँसम्म लेखिदिनुहोस् यसलाई याद गर्नुहोस् कलरहरू याद गर्नुहोस् तपाईँहरूले सक्नुहुन्छ यसपछि हामी सल्फरको केस गर्दैछौँ है त अब नम्बर बीमा छ टेस्ट अफ सल्फर है त नम्बर बीमा टेस्ट अफ सल्फर एचयुआर सल्फर है त अब टेस्ट अफ सल्फर तपाईँलाई सल्फरको बारेमा टेस्ट सोद्धा तपाईँलाई के भन्छ भने मैले अघि भनिहालेँ हाउ वुड यु कन्फर्म द प्रेजेन्स अफ सल्फर एज अ फरेन एलिमेन्ट इन द गिवन अर्ग्यानिक स्याम्पल गिवन अर्ग्यानिक स्याम्पलमा सल्फरलाई डिटेक्सन कसरी गर्नुहुन्छ भन्यो भने सल्फरको लागि सोडियम एक्सट्र्याक्ट भनेको एनए2एस यसलाई हामी सोडियम सल्फाइड भन्छौँ हेर्नुहोस् है सल्फरको लागि सोडियम एक्सट्र्याक्ट के हो थाहा पाउनु पऱ्यो डाइरेक्ट सोडियम मेटलले सल्फरसँग रिएक्सन गर्छ अब यसलाई पानीमा हाल्नु भयो भने के हुन्छ टु एनए प्लस प्लस के हुन्छ एस माइनस माइनस यो सल्फाइड यो सोडियम त्यसैले यसलाई सोडियम सल्फाइड भनिन्छ पानीमा हाल्दा आयनको रूपमा टुक्रिन्छ अब यसको लागि दुईवटा तरिका छ एउटा त हामी लिड एसिटेट टेस्ट गर्न सक्छौँ सल्फरको लागि लिड एसिटेट टेस्ट गर्न सकिन्छ एउटा लिड एसिटेट भनेको चाहिँ PbCH3COOको होल ट्वाइस यो चिज हालेर टेस्ट गर्न सक्छौँ यसको लागि के हुन्छ तपाईँको सोडियम सल्फाइड NA2Sले कोसँग रिएक्सन गर्छ लिड एसिटेटसँग PbCH3COOको होल ट्वाइससँग रिएक्सन गराउनु भयो भने यहाँ के बन्छ भने ब्ल्याक पिपिटी आउँछ त्यो ब्ल्याक पिपिटी पिपिटी भनेको चाहिँ पिबी लिड र सल्फर बिच रिएक्सन हुन्छ र पिबिएस बन्छ यसलाई हामी कस्तो पिपिटी भन्छौँ ब्ल्याक पिपिटी हेर्नुहोस् है एउटा त ब्ल्याक पिपिटी आउँछ लिड एसिटेट हालिदिनु भयो यदि तपाईँको स्याम्पलमा सल्फर छ भने अब बाँकी बचेको के बच्यो हेर्नुहोस् त एउटा एनए टू बच्यो एउटा सिएच थ्री सिओओ होल ट्वाइस बच्यो यसलाई यसरी लेख्छौँ हामी सिएच थ्री सिओओ अनि एनए यो दुइटैको अगाडि चाहिँ टू राखिदियो भने यो सोडियम एसिटेट बन्यो अनि यतापट्टि के भन्यो लिड सल्फाइड भन्यो यसको नाम के हो लिड सल्फाइड कस्तो कलरमा ब्ल्याक पिपिटी लिड सल्फाइड बन्यो लिड सल्फाइड बन्यो भने बुझ्नु पऱ्यो हाम्रो स्याम्पलमा इओएस छ सल्फर छ सल्फरको कन्फर्मेसन रिएक्सन यो मात्रै लेखे पनि हुन्छ अर्को रिएक्सन पनि छ त्यो भनेको सोडियम नाइट्रो पुरुसाइड हेर्नुहोस् है अर्को टेस्टको नाम हो सोडियम नाइट्रो पुरुसाइड टेस्ट सोडियम नाइट्रोपुरुसाइड टेस्ट सोडियम नाइट्रोपुरुसाइडको फर्मुला थाहा पाउनु पऱ्यो यसको फर्मुला एनए टू त्यसपछि एफई सिएनको होल फाइभ अनि हामी एनओ भन्छौँ है त यो सोडियम नाइट्रोपुरुसाइडको फर्मुला हो यही चिजले रिएक्सन गर्छ अब यहाँ हेर्नुहोस् त हामीसँग सल्फर छ भने त फेरि त्यही एनए टू एस हो सोडियम सल्फाइड हो सोडियम सल्फाइडले कोसँग रिएक्सन गर्छ एनए टू एफई सिएनको होल फाइभ एनओसँग रिएक्सन गर्यो भने के बन्ला हेर्नुहोस् त यो एनए टू र यो एनए टू मिलेर के बन्छ एनए फोर अब भित्र हेर्नुहोस् त एफई छँदैछ सिएनको होल फाइभ पनि छँदैछ अब यो दुइटै कम्बाइन हुन्छ यो कम्बिनेसन रिएक्सन हो अब एनओ र एस यतापट्टि आउँछ है त छेउमा एनओएस आउँछ अब यसको नाम चाहिँ सोडियम नाइट्रोपुरुसाइड थियो अब यो सोडियम नाइट्रोपुरुसाइडले सल्फरकै टेस्ट हो यो एउटा त लिड एस टेस्ट अर्को सोडियम नाइट्रोपुरुसाइड टेस्ट दुइटैमा एनए2एसले रिएक्सन गर्ने हो अब यो सोडियम नाइट्रोपुरुसाइडसँग रिएक्सन गर्यो भने के बनायो त हेर्नुहोस् त यसको नाम हो सोडियम सल्फो
सल्फो नाइट्रो पुरुसाइड बन्यो सोडियम सल्फो नाइट्रो पुरुसाइड अथवा यो कस्तो कलर में हुन्छ डीप वायलेट कलर हुन्छ हेर्नुस है यो डीप वायलेट कलर भनेको भेंटा कलर हो यो भेंटा कलर देखिने बित्तिकै अब सोडियम नाइट्रो पुरुसाइड में सोडियम सल्फाइड हालने बित्तिकै वायलेट कलर आयो भने बुझ्नु पर्यो सोडियम सल्फो नाइट्रो पुरुसाइड बनायो र यसले पनि सल्फर छ भन्छ दुईटै केसले यो चाहिँ यो सोडियम सल्फो नाइट्रो पुरुसाइड बन्नु सल्फरकै कारणले हो यहाँ हेर्नुस न लास्टमा एस छ यो सल्फरको टेस्ट हो यो पनि सल्फरको टेस्ट हो यसमा लीड एसिटेट टेस्टमा ब्ल्याक पीपीटी आउँछ लीड सल्फाइड बन्छ भने सोडियम नाइट्रो पुरुसाइड टेस्टमा सोडियम सल्फो नाइट्रो पुरुसाइड बन्छ यो डीप वायलेट कलर हो भने यो ब्ल्याक पीपीटी यो दुईटाले के भन्छ हाम्रो स्याम्पलमा Na2S छ हेर्नुस है यो Na2S भएन भने त फेरि रिएक्शन गर्दैन नि यो Na2S छ भन्नुको मतलब यसमा एस छ एस छ भन्नुको मतलब सल्फर छ सल्फर भनेको त फेरि के हो फरेन एलिमेन्ट हो हामीलाई त अर्गानिक कम्पाउन्ड दिएको हो हामीले त इनअर्गानिक जसरी टेस्ट गरिरहेको छौँ नि सोडियम एक्सट्र्याक्ट बनाएर अब हामी के गर्छौँ दुईटै भएको केसमा सल्फर र नाइट्रोजन दुवै छ है सीमा इफ बोथ नाइट्रोजन एन्ड सल्फर आर प्रेजेन्ट यदि दुईटै फरेन इलिमेन्टको रूपमा प्रेजेन्ट छन् भने फेरि एउटा कुरा बिर्सनु भएन भाइ बहिनीहरू फरेन इलिमेन्ट नाइट्रोजन सल्फर फस्फरस क्लोरिन ब्रोमिन आयोडिनलाई लिन्छौँ तर यो फस्फरस तपाईँले गर्नु पर्दैन प्लस टू लेभलमा हामी हायर लेभलमा गर्छौँ तर एघार कक्षामा हामी नाइट्रोजन र सल्फर क्लोरिन ब्रोमिन आयोडिन मात्रै चेक गर्छौँ फरेन इलिमेन्टको रूपमा है त यसको लागि नाइट्रोजनको टेस्ट गरिसक्यौँ हामीले कसरी गर्ने सल्फरको पनि गऱ्यौँ यो भिन्दा भिन्दै दुईवटा स्याम्पलमा फरक फरक भएको केस हो यदि एउटै स्याम्पल दियो र त्यही एउटै स्याम्पलमा सल्फर पनि छ अनि नाइट्रोजन पनि छ जस्तो तपाईँलाई थाहै युरिया भन्ने एउटा कम्पाउन्ड छ CH4CH4N2S यो थायो युरिया भन्ने कम्पाउन्ड हो भने यो थायो युरियामा यो नाइट्रोजन र सल्फरलाई यो अर्ग्यानिक कम्पाउन्डको कार्बनले कोभ्यालेन्टली बोन्ड गरेको हुन्छ अथवा कोभ्यालेन्ट बोन्ड हुन्छ र यसलाई सिधै पानीमा हाल्नुभयो भने यो पानीमा घुल्दैन अब पानीमा नघुलेपछि हामीले सोडियमसँग यसलाई पड्काएर यसको बोन्ड ब्रेक गर्छौँ ब्रेक गरेपछि यो कम्पाउन्ड यो दुइटै भएको केसमा के हुन्छ सोडियमले कार्बन र नाइट्रोजन अनि सल्फरसँग रिएक्सन गराएर के बन्छ NaCNS भन्छ हेर्नुहोस् त यस्तो चिज बन्छ अब NaCNS भनेको चाहिँ सोडियम सल्फो साइनाइड है त यो NaCNS बन्यो भने यसलाई अब तपाईँले पानीमा हाल्नुभयो भने Na प्लस प्लस CNS माइनसमा जान्छ अनि यो टेस्ट गर्नुभयो भने नाइट्रोजन र सल्फर छ कि छैन थाहा भइहाल्छ भनेको मतलब बोथ भएको केसमा दुइटै प्रेजेन्ट भएको केसमा सोडियम एक्सट्र्याक्ट के बन्दो रहेछ त सोडियम सल्फो साइनाइड भन्छ हेर्नुहोस् है मैले अघि पनि भनिसकेका थिएँ दुइटैको केसमा नाइट्रोजन र सल्फरको केसमा सोडियम एक्सट्र्याक्टको नाम के हो त सोडियम सल्फो साइनाइड अब यो दुइटै भएको केसमा टेस्ट गर्दा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा यसको एकदमै इन्ट्रेस्टिङ टेस्ट छ है यो मजाको टेस्ट छ जस्तो NaCNSमा तपाईँले के हाल्नुभयो FeCl3 हालिदिनु डाइरेक्ट फेरि क्लोराइड हाल्ने बित्तिकै ब्लड रेड कलर आउँछ ब्लड ट्याक्कै हात काटेको जस्तो झ्याम्म ब्लड रेड कलर आउँछ यो ब्लड रेडको फर्मुला के हुन्छ FeCNS3 हेर्नुहोस् है FeCNS3 प्लस के भन्छ NaCl अब ब्यालेन्स गर्दा यो 3 यहाँ राख्नु पऱ्यो र 3 त्यहाँ राख्ने बित्तिकै यहाँ पनि 3 राख्नु पऱ्यो र यसमा FeCNS3 भनेपछि रिएक्सन ब्यालेन्स भयो हेर्नुहोस् त यसको नाम चाहिँ के हो फेरिक सल्फो साइनाइड फेरिक सल्फो साइनाइड बन्यो यो चाहिँ कस्तो हुन्छ ब्लड रेड कलर अब ब्लड रेड कलर तपाईँको टेस्ट ट्युबमा झ्याम्म देखियो सोडियम एक्सट्र्याक्टमा डाइरेक्ट के हाल्नुभयो फेरिक क्लोराइड हाल्नुभयो र ब्लड रेड कलर आयो भने बुझ्नु पऱ्यो हाम्रो स्याम्पलमा के छ नाइट्रोजन पनि छ सल्फर पनि छ भनेको बोथको केसमा के बन्दो रहेछ फेरिक सल्फो साइनाइड अब तपाईँलाई इक्जाममा फेरिक सल्फो साइनाइडको फर्मुला सोध्यो भने FeCNS3 अब सिएन मात्रै आयो भने त साइनाइड भन्नु पऱ्यो र सल्फर पनि देखिएको छ भने सल्फो साइनाइड भन्नु पऱ्यो है त सिएन मात्रै छ भने साइनाइड सिएनएस छ भने सल्फो साइनाइड यसको नाम चाहिँ फेरिक सल्फो साइनाइड बोथको केसमा पनि भयो अब हेलोजनतिर जाउँ एकदमै इम्पोर्टेन्ट तपाईँलाई हेलोजन त उतातिर पनि सोध्छ हेलोजन भन्ने टपिकमा पनि सोध्छ यसको लागि हामी के गर्छौँ हेलोजन टेस्ट गर्छौँ है
त्यसपछि माई डियर स्टुडेन्ट हामी टेस्ट अफ हेलोजन हेलोजनको टेस्ट गर्दैछौँ हामी यहाँ चाहिँ हामी हेडिङ लगाउँ टेस्ट अफ हेलोजन हेलोजन भनेको चाहिँ हामीले हामीलाई थाहा छ हेलोजन भनेको चाहिँ तपाईँहरूलाई क्लोरिन सिएल त्यसै गरी ब्रोमिन र आयोडिनलाई हामी हेलोजन भन्छौँ है त यसको लागि तपाईँले सोडियम एक्सट्र्याक्टमा पहिलो कुरा त सोडियम एक्सट्र्याक्टमा सोडियमले डाइरेक्ट के गर्छ हेलोजनसँग रिएक्सन गर्छ र एनएएक्स बनाउँछ यसलाई हामी सोडियम हेलाइड भन्छौँ अब यो सोडियम हेलाइडमा यदि एक्सको ठाउँमा यदि x बराबर सिएल छ भने पहिलो केस त यसमा तिनवटा केस हुनसक्छ है त जस्तो क्लोरिन ब्रोमिन आयोडिन तिनटै दिँदैन एउटा दिन्छ तर कन्डिसन तिनटैको थाहा पाउनु पऱ्यो कस्तो रिजल्ट आयो भने कुन हुन्छ कस्तो रिजल्ट आयो भने सिएल हुन्छ कस्तो रिजल्ट आयो भने बिआर हुन्छ कस्तो रिजल्ट आयो भने आयोडाइड अथवा आयोडिन हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो यसको लागि पहिलो केस छ सिएल भयो भने यो एक्सको ठाउँमा सिएल राखौँ एनए प्लस सिएल यो दुईवटाको रिएक्सनबाट बन्छ के त भन्दा एनएसिएल अब यो एनएसिएलले कोसँग रिएक्सन गर्छ एनएसिएलले अब यो एनएसिएलमा हामीले टेस्ट अफ हेलोजन हेलोजन टेस्ट गर्दैछौँ भने हामीले युज गर्नुपर्ने एउटा रिएजेन्ट छ रिएजेन्टको नाम त्यो रिएजेन्टको नाम हो सिल्भर नाइट्रेट हेर्नुहोस् है सिल्भर नाइट्रेट भनेको चाहिँ यो सिल्भर नाइट्रेट भनेको चाहिँ एजिएनओ थ्री हो र यो एजिएनओ थ्रीलाई हामी सिल्भर नाइट्रेट भन्छौँ यो सिल्भर नाइट्रेट सोलुसनले पत्ता लगाउँछ हाम्रो स्याम्पलमा क्लोरिन हो कि ब्रोमिन हो कि आयोडिन हो भन्ने कुरा यो स्याम्पलबाट हामी पत्ता लगाउन सक्छौँ जस्तो अब तपाईँले एजिएनओ थ्री राख्नुहुन्छ तपाईँको स्याम्पल सोडियम एक्सट्र्याक्टमा यदि सिएल छ भने सोडियम क्लोराइड बनिरहेको हुन्छ यो सोडियम क्लोराइडमा हामी के गर्छौँ एजिएनओ थ्री सोडियम सरी सिल्भर नाइट्रेट राख्छौँ सिल्भर नाइट्रेट राख्दा रिएक्सन हुन्छ एजी र सिएलको बिचमा रिएक्सन हुन्छ र बनाउँछ के एजिसिएल है त एजिसिएल बन्यो प्लस अर्को सोडियम नाइट्रेट चाहिँ साल्टको रूपमा निस्कन्छ यो कलरलेस हुन्छ यो एजिसिएल चाहिँ कस्तो रूपमा देखिन्छ त व्हाइट पिपिटीको रूपमा देखिन्छ यसलाई हामी के भन्छौँ सिल्भर क्लोराइड सिल्भर क्लोराइड यो सिल्भर क्लोराइड भनेको व्हाइट पिपिटी आउनसक्छ एउटा केस अर्को केस के हुनसक्छ यदि बिआर छ भने तपाईँको स्याम्पलमा एनए सोडियमले डाइरेक्ट बिआरसँग रिएक्सन गर्छ र बनाउँछ के यसमा एनएबिआर बन्छ पहिला है त तपाईँको सोडियम एक्सट्र्याक्टमा एनएबिआर बनिरहेको हुन्छ यो एनएबिआरमै हामीले के गर्ने हो त एजिएनओ थ्री हाल्ने हो एउटै एकैपटक हालेको हो एजिएनओ थ्री तर एनए बिआर छ भने त्यहाँ कस्तो प्रकारको रिएक्सन हुन्छ भने एजिबिआर बन्छ यो चाहिँ कस्तो पिपिटी हो पेल एलो पिपिटी है त यो चाहिँ पेल एलो पिपिटीको रूपमा देखिन्छ यो एजिबिआर प्लस एनएएनओ थ्री बन्छ है त यो ब्रोमाइडको केस यो कसको क्लोराइडको केस अब यसलाई भन्छौँ हामी सिल्भर ब्रोमाइड सिल्भर ब्रोमाइड है त अब यो व्हाइट पिपिटी पनि आएन अनि पेल एलो पिपिटी पनि देखिएन अर्को एउटा पिपिटी पनि देखिन सक्छ आयोडिन भएको केसमा आयोडाइड भएको बेला डाइरेक्ट सोडियमले आई आयोडाइडसँग रिएक्सन गरेर के बन्छ एनएआई अब तपाईँले यो एनएआईमा यो एजिएनओ थ्री त हालिसक्नुभयो यदि यो रहेछ भने कस्तो देखिन्छ डिआई यो चाहिँ कस्तो हुन्छ यो चाहिँ एलो पिपिटी मात्रै देखिन्छ है त एलो पिपिटीको रूपमा देखिन्छ यसलाई हामी के भन्छौँ सिल्भर आइओडिआइडिई सिल्भर आयोडाइड भयो यो चाहिँ र यो चाहिँ तलतिर एरो दिएँ मैले यो पनि पिपिटी हो र यसमा पनि सोडियम नाइट्रेट चाहिँ साल्टको रूपमा देखिन्छ तिनटै केसमा सोडियम नाइट्रेट साल्टको रूपमा पछाडि आउँछ भने अगाडिपट्टि तिनवटा केसमा तपाईँले टेस्ट ट्युबमा चाहिँ सोडियम एक्सट्र्याक्ट लिनुभयो यो सोडियम एक्सट्र्याक्टमा अब तपाईँले हेलोजन टेस्ट गर्दै हुनुहुन्छ भने तपाईँले हेलोजन टेस्ट गर्दा हाल्नुहुन्छ एजिएनओ थ्री
यो एजी एनओ थ्री हाल्दा तपाईँको तिनवटा केसमा एउटा केस हुन्छ है त तिनटै ह्यालोजन एउटै स्याम्पलमा दिन मिल्दैन क्लोराइडको व्हाइट पिपिटी आउँछ ब्रोमाइडको पेल एलो आउँछ आयोडाइडको के आउँछ एलो पिपिटी आउँछ तिनटैको कलर फरक हुने भएको हुनाले एउटैमा मिसाउन मिल्दैन मानौँ तपाईँलाई क्लोराइड देखेको छ भने व्हाइट पिपिटी आउँछ तपाईँले बुझ्नु पऱ्यो यहाँ रियाक्सन कसको भएको रहेछ सोडियम क्लोराइड र एजी एनओ थ्री बिचमा रियाक्सन भयो हाम्रो स्याम्पलबाट यो क्लोरिन दिएको थियो भने सोडियमले रियाक्सन गरेर एनएसिएल बन्यो अनि सिल्भर नाइट्रेट सोलुसनसँग रियाक्सन गर्दा सिल्भर क्लोराइड बन्यो जसको व्हाइट पिपिटी देखियो भन्ने कुरा बुझ्नु पऱ्यो यदि पेल येलो आयो भने यसमा ब्रोमिन छ अथवा ब्रोमाइड छ भन्ने कुरा बुझ्नु पऱ्यो एजिबिआर बन्यो भन्ने कुरा थाहा पाउनु पऱ्यो है त यदि आयोडाइड दिएको भए सोडियमले डाइरेक्ट आयोडाइडसँग रियाक्सन गर्छ र सोडियम आयोडाइड बन्छ यो एनएआई भनेको अब यो एनएआईले हामीले हालेको एजी एनओ थ्रीसँग रियाक्सन गर्दा सिल्भर आयोडाइड बनाउँछ अब तपाईँको सिल्भर आयोडाइड बन्ने त हामीले देख्दैनौँ तर कलर देख्ने हो कलर कस्तो देखिन्छ एलो पिपिटी तिनवटा पिपिटी याद गर्नुहोस् एउटा व्हाइट पिपिटी अब अर्को पेल एलो पिपिटी र अर्को एलो पिपिटी पिपिटी भनेको के हो त तपाईँले पिपिटी भनेको चाहिँ अब लिक्विडभित्र पनि सोलिड के जस्तो तपाईँको चाहिँ अब हामी सबैले खान्छौँ दही दुध मही खान्छौँ नि हामी नर्मल्ली मही र दहीमा हामी देख्न सक्छौँ सानसानो घिउहरू नौनीहरू चाहिँ त्यसमा नउलेर बसेको हुन्छ त्यसलाई चाहिँ पिपिटी भनिन्छ र पिपिटीको रूपमा चाहिँ त्यस्तो चिजहरूलाई हामी लिन्छौँ है त लिक्विडभित्रको पनि सोलिड जुन चाहिँ इनसोलुबल भएर बसेको छ अब यो व्हाइट पिपिटी पेल एलो पिपिटी र एलो पिपिटी आउँदैमा कन्फर्म हुँदैन जस्तो व्हाइट पिपिटी आयो अब तपाईँले सिएल भनेर छोड्न पाउनुहुन्न एक्जाममा पनि यति रियाक्सन लेख्न पाइँदैन अनि यदि पेल एलो आयो भने ब्रोमाइडको लागि यति रियाक्सन लेखेर पनि पाइँदैन आयोडाइडको लागि यो पनि पाइँदैन यो भनेको प्रिलिमिनरी टेस्ट हो कुन हुनसक्छ तिनवटा मध्ये कुन हुनसक्छ भनेर चिन्ने टेस्ट हो यो स्टेपमा अब मानु व्हाइट पिपिटी आयो है त पहिलो केस कन्फर्म गर्दैछु म क्लोराइडको व्हाइट पिपिटी आयो भने व्हाइट पिपिटीलाई तपाईँले कसरी कन्फर्म गर्नुपर्छ रियाक्सनमा र काममा भन्ने कुरा हामी यसमा हेर्छौँ है त यदि व्हाइट पिपिटी आयो भने मे बी सिएल भयो यहाँनिर के भयो तपाईँको स्याम्पलमा क्लोराइड हुनसक्छ अब कन्फर्म गर्नलाई यही व्हाइट पिपिटी भनेको एजिसिएलमा त्यही टेस्ट ट्युबमा यो एजिसिएल त एउटै टेस्ट ट्युबमा छ कस्तो पिपिटी हो यो व्हाइट पिपिटी यसैमा अब तपाईँ के गर्नुहुन्छ एमोनियम हाइड्रोक्साइड भनेको एमोनिया सोलुसन हाल्नुहोस् एमोनिया सोलुसन हाल्दा अब यो एजिसिएलको व्हाइट पिपिटी हराउँछ कस्तो के बन्छ एउटा कम्प्लेक्स कम्पाउन्ड बन्छ एजी एनएच थ्रीको होल ट्वाइस सिएल बन्छ यो कम्पाउन्डको नाम हो डाइएमिन है त यसको नाम हो सिल्भर डाइएमिन फर्स्ट क्लोराइड अब यो फर्स्ट क्लोराइड भनेर चाहिँ क्लोरिनको चार्ज माइनस वान भन्न खोजेको हो र कम्प्लेक्स कम्पाउन्ड हो यसको नाम अर्कै तरिकाले राखिन्छ यो नाम कसरी आयो भन्नु होला फेरि यो हामीले बिएससी लेभलमा पढ्छौँ भाइ बहिनीहरू यो चाहिँ अहिले तपाईँले यो जान्नु पर्दैन सिल्भर डाइएमिन दुईवटा एमिन भएको हुनाले डाइएमिन यसलाई चाहिँ हामीले लिगेन्ड भन्छौँ आयनहरू भन्छ यसको छुट्टै फेरि एउटा भिडियो नै बन्छ अहिले यति कुरा थाहा पाउँ यसको नाम डाइएमिन सिल्भर फर्स्ट क्लोराइड यो भनेको चाहिँ कस्तो कलरमा आउँछ त अब कलरलेस है त यो चाहिँ के भयो त कलरलेस यी पहिला के थियो एजिएनओ थ्री हाल्दा व्हाइट पिपिटी आयो हामीलाई सिएल सङ्गाल आयो अब त्यो व्हाइट पिपिटीमा हामीले एमोनिया सोलुसन हाल्यो एनएच फोर ओएच भनेको के हो यो एमोनिया यो एमोनिया सोलुसन हाल्दा के भयो त भएको व्हाइट पिपिटीलाई पनि एमोनियाले डिजल्भ गर्यो भने सिएल हुनसक्छ अझै पनि हुनसक्छ अर्को स्टेपमा तपाईँले गरिदिनुहोस् इक्जाममा अझै बेस्ट के हुन्छ यही चिजमा एजी एनएच थ्रीको होल ट्वाइस सिएलमा एजी एनएच थ्रीको होल ट्वाइस सिएलमा हेर्नुहोस् है अब धेरै बुकमा त यो लेखेको हुँदैन तर यो लेख्नु होला यो लेख्यो भने इक्जाममा मार्क्स दिने व्यक्तिले पनि जबरजस्ती मार्क्स दिन्छ किनभने यतिमा कन्फर्म हुँदैन कहिले पनि अब के हुन्छ यही कलरलेस भनेको यही चिजमा हामी के गर्छौँ लास्टमा चाहिँ कङ्क एचएनओ थ्री हालिदिन्छ हेर्नुहोस् नाइट्रिक एसिड हाल्दा अब यो एजी र सिएल फेरि छुट्टिन्छ व्हाइट पिपिटी जुन पहिला आएको थियो यो पिपिटी बाहिर निस्किन्छ के भयो त एजिसिएल बन्यो व्हाइट पिपिटी रिएपियर भन्छ यसलाई है त रिएपियर व्हाइट पिपिटी रिएपियर भयो फेरि बन्यो अनि बाँकी बचेको चिज चाहिँ के भयो त एमोनियम एनएच फोर अनि यतापट्टि एनओ थ्री यहाँ चाहिँ टु राखौँ अनि यो चाहिँ के भयो त टु एनएच फोर एनओ थ्री भन्यो है त
लास्ट में हामी के गर्छौं कंक HNO3 अलिकति एड गर्दियो भने AgCl पहिला जुन यो स्टेप में आगो थियो त्यो फेरि AgCl के हुन्छ रिअपियर हुन्छ फेरि देखा पर्छ अनि यो NH4NO3 त साल्ट भइहाल्यो यो कलरलेस हुन्छ अनि बल्ल तपाईको यहाँनेर के कन्फर्म हुन्छ भने प्रेजेन्स अफ हेर्नुस है प्रेजेन्स अफ क्लोरिन कन्फर्म भयो तपाईको स्याम्पल मा के छ क्लोरिन छ भन्ने कुरा चाहिँ कन्फर्म भयो अब Br को केस मा के हुन्छ हेर्नुस त मैले यहाँ Cl को ठाउँमा मात्रै मेटे है त यो जान्छ Cl छ त्यहाँ त्यहाँ Br राख्नुस् त Br को केसमा यहाँनेर Br अनि यो Cl मा यहाँ के भयो याने Br अब यो याने Br यहाँ पनि याने Br राखौ यी सिल्भर सरी सोडियम ब्रोमाइड फेरि AgNO3 ने राखेको यसमा हामीले चाहिँ अब Ag Br बन्छ यहाँनेर के बन्छ यहाँनेर चाहिँ Ag Br बन्यो यसको PBT कस्तो हुन्छ व्हाइट PBT नभएर यो कस्तो हुन्छ पेल येलो कलर मा आउँछ हेर्नुस् है यसको कस्तो हुन्छ पेल येलो कलर मा आउँछ पेल येलो मैले अगाडि पनि भनिसके पेल येलो आउँछ यसको नाम हुन्छ सिल्भर ब्रोमाइड हेर्नुस है ब्रोमाइड को केसमा यो चीज बन्छ र याने NO3 छदै छ अब यो पेल येलो PBT आयो भने तपाईलाई ब्रोमाइड भन्ने शंका लाग्छ जुन अगाडिको स्टेपमा गरिसक्यौ अब कन्फर्म गर्दै छौ हामी ब्रोमाइड भने यसलाई हामी ब्रोमाइड भन्छौ यो ब्रोमाइड ब्रोमाइड Br कन्फर्म गर्दै छौ भने यो Ag Br मा हेर्नुस है ई यो Ag Br मा NH4OH फेरि हालछौ किनभने यसमा त पेल येलो PBT छ हेर्नुस है यसमा के छ पेल येलो PBT हो Br को केसमा पेल येलो PBT मा फेरि सेम एमोनिया नै हालिन्छ त्यही एउटै टेस्ट ट्युबमा हाल्ने हो त्यहाँ त Cl पनि हुन सक्छ Br पनि हुन सक्छ I पनि हुन सक्छ यदि Br छ पेल येलो PBT छ भने त्यो हालेको एमोनियाले डिसोल्भ गराउँछ र कलर लेस बनाउँछ यो Cl को ठाउँमा Br आउँछ र फर्स्ट क्लोराइड को ठाउँमा अब के हुन्छ फर्स्ट ब्रोमाइड बन्छ कलरलेस बन्छ हेर्नुस है यहाँ सम्म सेम छ Cl को ठाउँमा Br राख्नुस् अब यो Ag NH3 को होल ट्वाइस Br जुन कलरलेस भयो अब त्यही कलरलेस भएको चीजमा फेरि कंक HNO3 हाल्नु भयो भने फेरि पनि के आउनु पर्यो Ag Br भन्नुको मतलब के आउनु पर्यो पेल येलो PBT फेरि रिअपियर हुनु पर्यो पेल हेलो PBT फेरि रिअपियर भयो भने के कन्फर्म भयो ब्रोमाइड कन्फर्म भयो हेर्नुस है त्यहाँ त रिएक्शन त भइराको हुन्छ यो त केमिकली रिएक्शन वाइज भनेको हो मैले तर त्यहाँ त भइराको हुन्छ नि एकै पटक हुने हो Cl छ भने Cl को केस भइराको हुन्छ ब्रोमाइड छ भने ब्रोमाइड को केस भइराको हुन्छ अब आयोडाइड को केस हेरौ है त मैले फेरि ब्रोमाइड को भने ब्रोमाइड छ भने AgNO3 हाल्दा पेल येलो PBT आउँछ त्यो भनेको सिल्भर ब्रोमाइड को PBT हो अब त्यो सिल्भर ब्रोमाइड को PBT मा एमोनिया सोलुसन हाल्दा त्यो PBT हरायो भने बुझ्नु पर्यो त्यहाँ सिल्भर डायमिन फर्स्ट ब्रोमाइड बन्यो अझै त्यहाँ ब्रोमाइड हुन सक्छ 90% कन्फर्म भयो अब 10% कन्फर्म गर्नु छ भने यही कलरलेस भएको चीजमा कंक HNO3 हाल्दा फेरि पनि पेल येलो PBT रिअपियर भयो भने बुझ्नु पर्यो हाम्रो स्याम्पलमा के छ प्रेजेन्स अफ ब्रोमाइड है त प्रेजेन्स अफ ब्रोमाइड Br- अथवा Br आयन अथवा Br एलिमेन्ट फरेन एलिमेन्ट को रूपमा हाम्रो स्याम्पलमा प्रेजेन्ट छ अब आयोडाइड को केसमा के हुन्छ यो Br को ठाउँमा आई हुन्छ हेर्नुस् त यतातिर के हुन्छ याने आई हुन्छ सिल्भर सरी सोडियम आयोडाइड यो याने आई को ठाउँमा के भयो त फेरि यो AgNO3 हाल्दा याने आई बनायो सिल्भर आयोडाइड बनायो यसको नाम चाहिँ सिल्भर ब्रोमाइड थियो अब के हुन्छ सिल्भर आयोडाइड बन्यो यसको नाम चाहिँ सिल्भर आयोडाइड बन्यो कस्तो PBT हो यो अब यो येलो मात्रै हो हेर्नुस है तीनटा कलर उस्तै उस्तै लाग्छ तपाईहरुले सुन्दा एउटा येलो अर्को पेल येलो है त यो चाहिँ येलो PBT मात्रै यो चाहिँ येलो PBT भयो र सोडियम नाइट्रेट पनि निस्कन्छ अब यही येलो PBT मा जब तपाईले यहाँ एमोनिया सोलुसन हाल्नु हुन्छ अब यो PBT घुल्दैन है त यहाँबाट यतातिर यो रिएक्शन अगाडि बढ्दैन यसको केस चाहिँ यहाँनेर नै टुङ्गिन्छ है त ब्रोमाइड को केसमा र क्लोरिन को केसमा एमोनियाले PBT घुलायो भने अब यो NH4OH ले यो कस्तो PBT पेल येलो PBT यो चाहिँ कस्तो PBT हो
त्यसलाई आई गरौँ एजिआई हेर्नुहोस् है यही सिल्भर आयोडाइडको एलओपिपिटीमा जब एजिआईमा तपाईँले एमोनिया सोलुसन हाल्नुहुन्छ अब यो एमोनिया र यो बिचमा रिएक्सन हुँदैन है त यिनीहरूको चाहिँ नो रिएक्सन यो धेरै पटक आइओएम एमओईमा पनि यही रिएक्सन दिएको छ हेर्नुहोस् त सिल्भर आयोडाइड र एनएच4ओएच बिचमा कहिले पनि रिएक्सन हुँदैन यो पिपिटीलाई यसले घुलाउन सक्दैन भने सिधै यही स्टेपमा के हुन्छ कन्फर्म कन्फर्म प्रेजेन्ट कन्फर्म आयोडाइड प्रेजेन्स अफ कन्फर्म भनौँ न है त प्रेजेन्स अफ आयोडिन कन्फर्म है प्रेजेन्स अफ आयोडिन कन्फर्म भयो भनेको यो चाहिँ एलओपिपिटीलाई एमोनियाले डिजल्भ गर्न सक्दैन है त यो भयो ह्यालोजनको टेस्ट अगाडि हामीले नाइट्रोजन सल्फर र दुइटैको पाँचवटा चिजको गऱ्यौँ है त यसमा हामीले सिएलबिआरआई यो ह्यालोजन मध्ये पऱ्यो अनि नाइट्रोजन र सल्फर फरेन एलिमेन्ट जुन चाहिँ छुट्टा छुट्टै पनि हुनसक्थ्यो र सिङ्गल पनि हुनसक्थ्यो यसरी हामीले कक्षा एघारको प्र्याक्टिकलमा अथवा थ्योरीमा पनि इक्जाममा पनि हामीले यसरी रिएक्सन लेख्न सक्छौँ यो असाध्यै इम्पोर्टेन्ट रिएक्सन छ अब यसमा एउटा कुरा बाँकी के छ भाइ भने जस्तो एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन के सोध्छ अर्को भने हामीले रिएक्सन गर्दा टेस्ट गर्दा जस्तो ह्यालोजन टेस्ट गर्दा तपाईँले डाइल्युट एचएनओ3 हालेर पहिला डाइल्युट एचएनओ3 हालेर तपाईँले बोइल गर्नुपर्ने हुन्छ पहिलो काम भनेको त सिधै अहिले रिएक्सनमा पो तपाईँलाई मैले हेरेर चाहिँ एजिएनओ3 हाल्नुहोस् भने तर एजिएनओ3 सिधै हाल्न पाइँदैन यसमा हामी के गर्छौँ भने प्रोसिजर ल्याबको प्रोसिजर हेर्ने हो भने एउटा टेस्ट ट्युब लिनुहुन्छ यसमा के गर्नुहुन्छ सोडियम एक्सट्र्याक्ट प्लस पहिला काम भनेको डाइल्युट एचएनओ3 हाल्नुहुन्छ अनि यसलाई बोइल गर्नुहुन्छ अनि कुल गरेपछि मात्रै फाइनल्ली तपाईँले हाल्नुहुन्छ सिल्भर नाइट्रेट सोलुसन यो केस गरेको अहिले अब इक्जाममा अथवा काम गर्दाखेरि डाइल्युट एचएनओ3 हाल्नुपर्छ यो एचएनओ3को यो रिएक्सनमा आएन हेर्नुहोस् है यतातिर आएन नि यहाँ कहीँ एचएनओ3 आयो लास्टमा रिएपियर गराउँदा मात्रै मैले अघि लेखेँ क्लोरिन र ब्रोमिनको केसमा तर यो एचएनओ3को कुरा किन आएन भन्ने कुरा आउँछ र एउटा क्वेसन सोध्छ तपाईँहरूलाई सोडियम एक्सट्र्याक्ट सुड बी बोइल्ड विथ डाइल्युट एचएनओ3 बिफोर टेस्टिङ ह्यालोजन्स वाइ भन्छ भनेको ह्यालोजन टेस्ट गर्नुभन्दा पहिला तपाईँले डाइल्युट एचएनओ3सँग सोडियम एक्सट्र्याक्टलाई किन बोइल गर्नुहुन्छ भनेर सोध्छ त्यसको पनि म यहाँ सल्भ गर्दैछु यो क्वेसन के छ भने बिफोर टेस्टिङ ह्यालोजन एकदमै इम्पोर्टेन्ट क्वेसन यो धेरै सोध्ने क्वेसन बिफोर टेस्टिङ ह्यालोजन्स सोडियम एक्सट्र्याक्ट सुड बोइल्ड विथ डाइल्युट एचएनओ3 अथवा नाइट्रिक एसिड वाई भनेर क्वेसन तपाईँहरूलाई सोध्छ मैले भने बोइल गर्नुपर्छ तर अब रिएक्सनमा त आएन त्यो एचएनओ3 कहाँ गयो त त्यो एचएनओ3 हाल्न त पर्छ तपाईँले पनि हाल्नुभयो तर अब कहाँ जान्छ भन्ने कुरा हामी हेर्छौँ है त अब यो ह्यालोजन टेस्ट गर्दै हुनुहुन्छ सिएलबिआरआई टेस्ट गर्दै हुनुहुन्छ र तपाईँको कम्पाउन्डमा यदि ह्यालोजन भएको मानौँ क्लोरिन भएको कम्पाउन्ड पनि दियो फरेन एलिमेन्ट अर्ग्यानिक स्याम्पल र नाइट्रोजन पनि भएको दियो भने पहिला नाइट्रोजन त तपाईँले टेस्ट गर्नुहुन्छ सुरुमा फेरोसल्फेट र एनओएच हालेर जुन मैले अगाडि भनिसकेँ अब क्लोरिनको टेस्ट गर्दा यो नाइट्रोजनबाट बन्ने साइनाइड आयन छ हेर्नुहोस् त भनेको नाइट्रोजन प्रेजेन्ट भयो त सोडियमसँग रिएक्सन गरेर एनएसिएन बन्छ हो यो एनएसिएन गएर अब यो एजिएनओ3 टेस्ट गर्दा यसले डिस्टर्ब गर्छ भनेको मतलब जस्तो तपाईँको मानौँ यदि नाइट्रोजन प्रेजेन्ट छ र त्यहाँ चाहिँ बनेको हुन्छ के एनएसिएन यो एनएसिएन ह्यालोजन टेस्ट गर्दा यसले त एजिएनओ3सँग पनि त रिएक्सन गर्न सक्छ नि हेर्नुहोस् त यसले रिएक्सन गर्यो भने बन्छ के एजिसिएन प्लस एनएएनओ3 यो चिज बन्छ एजिसिएन भनेको सिल्भर साइनाइड हो सिल्भर के हो साइनाइड हो सिल्भर साइनाइड पनि कस्तो कलरमा हुन्छ व्हाइट पिपिटीमा हेर्नुहोस् है यी व्हाइट पिपिटीमा हुन्छ भने गर्नुपर्ने ह्यालोजन टेस्ट गर्दै हुन्छ या नाइट्रोजनको सोडियम एक्सट्र्याक्टले पनि डिस्टर्ब गर्न सक्छ है अर्को केस यदि सल्फर छ भने के हुन्छ एनए2एस छ यो एनए2एसले पनि सिल्भर नाइट्रेटसँग रिएक्सन गर्छ के बनाउँछ एजिएस हेर्नुहोस् है एजिएस प्लस अर्को के भन्छ एनएएनओ3 यहाँ टु राखौँ एजी2एस
टू एन एनओ थ्री हाई तो चीज बनो मतलब यो एजी टू एस पनि कस्तो हुन्छ ब्लैक पीपीटी हाई तो कस्तो पीपीटी में हुन्छ ब्लैक पीपीटी इसको नाम चाहिँ सिल्वर सल्फाइड यो चाहिँ सिल्वर सल्फाइड अब यो यदि तपाईले हेलोजन टेस्ट गर्दा सीएलबीआरआई टेस्ट गर्दा यदि एचएनओ थ्री सँग बोइल गर्नु भएन भने नाइट्रोजन पनि यदि त्यहाँ प्रेजेन्ट छ भने एनएसएन पनि जान्छ हेलोजन टेस्ट गर्दा अनि एनए टू एस पनि जान्छ र यो एनएसएन र एनए टू एस ले पनि के गर्छ एजीएनओ थ्री सँग रिएक्शन गर्छ यानि एजीएनओ थ्री त तपाईले हेलोजन को लागि हाल्दै हुनुहुन्छ रिएजेन्ट भने यहाँ त एनएसएल ले रिएक्शन जस्तो सोडियम क्लोरिन प्रेजेन्ट छ भने एनएसएल ले रिएक्शन गर्नुपर्यो ब्रोमाइड छ भने एनएबीआर ले रिएक्शन गर्नुपर्यो आई छ भने एनएआई ले यो तीनटा चीज ले रिएक्शन गर्नुपर्ने हो हेर्नुस् त क्लोरिन भएको बेला एनएसएल ले ब्रोमिन भएको बेला एनएबीआर ले आयोडिन भएको बेला एनएआई ले रिएक्शन गर्नुपर्छ तर यदि एचएनओ थ्री सँग बोइल गर्नु भएन भने तपाईको नाइट्रोजन में भएका आयनहरु पनि जान सक्छन् भनेको एनएसएन पनि जान सक्छ जले गर्दा त्यसले पनि एजीएनओ थ्री सँग रिएक्शन गर्छ र सल्फर प्रेजेन्ट छ भने सल्फरबाट बनेको एनए टू एस ले पनि एजीएनओ थ्री सँग रिएक्शन गरेर विभिन्न कलर बनाउँछ हेर्नुस् त अब तपाईले हेलोजन टेस्ट गर्दा आउनु पर्ने एउटा व्हाइट पीपीटी हेर्नुस् त व्हाइट पीपीटी अर्को पीएल एलओ अनि अर्को चाहिँ के हो एलओ पीपीटी हो यो तीनटा पीपीटी को ठाउँमा मानौ ब्ल्याक पीपीटी पनि आउन सक्छ व्हाइट पीपीटी नै आउन सक्छ सल्फर को आयन गयो भने त ब्ल्याक पीपीटी आयो नाइट्रोजन को आयन गयो भने के आयो व्हाइट पीपीटी आयो यसले त डिस्टर्ब गर्यो भनेको इन्टरफेयर गर्यो क्लोरिन को अथवा हेलोजन को जुन आउनु पर्ने रेस्पेक्टिभ कलरहरु थिए ती कलरहरुलाई इन्टरफेयर गर्ने भएको हुनाले जब हामीले एचएनओ3 सँग बोइल गर्छौं हेलोजन टेस्ट गर्नु भन्दा पहिला त्यो नाइट्रिक एसिडले यस्ता प्रकारका आयनलाई क्यान्सल गर्छ हेर्नुस् अब कानेर क्यान्सल गर्छ एजीएनओ3 हाल्नु भन्दा पहिला अब यहाँनेर एचएनओ3 हाल्दियो भने के हुन्छ हेर्नुस् त पहिला हामीले एचएनओ3 हाल्दियौ भने एनएसएन र कसको बीचमा रिएक्शन हुन्छ एचएनओ थ्री को बीच में रो दुईटा को रिएक्शन भर के एचसीएन बन यो गैस को रूप में उड़े जाना इसको नाम हो हाइड्रोजन साइनाइड हेन ई हाइड्रोजन साइनाइड बनायो यो गैस हो उड़े गई हाल अब डिस्टर्ब भैन नाइट्रोजन लाइन उड़ाइद हेन अब बाकी एनएएनओ थ्री इसको साल्ट हो इसलिए डिस्टर्ब करेन अब यदि सल्फर को आयन गई हाल्न पे इसमें एजीएनओ थ्री सरी एचएनओ थ्री हाल के एच टू एस बन यहाँ पर हाइड्रोजन सल्फाइड गैस बनेर उड़े जाना इसमें टू राखौं प्लस अर्को एनएएनओ थ्री यहाँ चाहिँ टू राखौं यदि एचएनओ थ्री हाल्यो भने त यो सल्फर पनि उडाइदियो कि हाइड्रोजन साइनाइड बनाएर उडाइदियो यो चाहिँ के हो हाइड्रोजन सल्फाइड बनाएर सल्फर उडाइदियो हाइड्रोजन सल्फाइड एच टू एस हाइड्रोजन सल्फाइड गैस बनाएर उड़ाइदियो सल्फरलाई नाइट्रोजनलाई के भयो हाइड्रोजन साइनाइड बनाएर उड़ाइदियो यदि एचएनओ थ्री नहालिकन डाइरेक्ट हामीले पहिला के हाल्यो पहिला चाहिँ एजीएनओ थ्री हाल्यो भने त फेरि अघि भने जस्तो यो नाइट्रोजन को केसमा व्हाइट पीपीटी देखिन्छ अब क्लोरिन को पनि व्हाइट पीपीटी हुन्छ क्लोरिन को हो कि नाइट्रोजन को हामीलाई छुट्याउन गाह्रो हुन्छ अब यदि सल्फर गयो भने ब्ल्याक पीपीटी बनाउँथ्यो ब्ल्याक पीपीटी त अब हुँदै हुँदैन फेरि त्यसले त डिस्टर्ब गरिहाल्यो किनभने व्हाइट पीपीटी पीएल एलओ र एलओ पीपीटी आउनु पर्ने ब्ल्याक पीपीटी आउने बित्तिकै त डिस्टर्ब गर्यो त्यसैले गर्दा हामीले हाइड्रोजन टेस्ट गर्नुभन्दा पहिला जहिले पनि सरी हेलोजन टेस्ट गर्नुभन्दा पहिला जहिले पनि यो डाइल्युट एचएनओ3 सँग सोडियम एक्सट्र्याक्टलाई अथवा हेलोजन टेस्ट गर्दा जहिले पनि नाइट्रिक एसिड हालेर बोइल गर्नुपर्ने हुन्छ है त नाइट्रिक एसिड हालेर सोडियम एक्सट्र्याक्टलाई जहिले पनि पहिला बोइल गर्नुपर्ने हुन्छ बोइल गर्दाको फाइदा के भयो त यो नाइट्रोजन टेस्ट त अगाडि आइहाल्यो नाइट्रोजन टेस्ट गर्दाको जुन आयनहरु हेलोजन टेस्ट गर्दा पनि आउने भएको हुनाले यी आयनहरुलाई हटाउनको लागि हेर्नुस् त यी यो सीएन माइनस आयन साइनाइड माइनस आयन यो साइनाइड यो चाहिँ सल्फाइड आयनहरुलाई रिमूभ गर्नको लागि हामीले एचएनओ3 सँग सोडियम एक्सट्र्याक्टलाई बोइल गर्नुपर्ने हुन्छ है त एकदमै इम्पोर्टेन्ट क्वेशनहरु म फेरि भन्दै छु सोडियम एक्सट्र्याक्ट किन बनाउनु पर्छ
मैले भनिहालेँ त्यसको आन्सर स्टार्टिङमै. अनि सोडियम एक्सट्र्याक्ट कसरी बनाइन्छ प्रोसिजर पनि भने तपाईँहरूको प्र्याक्टिकल फाइलमा बुकमा छ, कपीमा छ, हेर्नुहोला. त्यसपछि नाइट्रोजन कसरी कन्फर्म, सल्फर, ह्यालोजन कसरी कन्फर्म गर्ने, अनि लास्टको एउटा क्वेसन थियो, अनि एउटा क्वेसन थियो सोडियम एक्सट्र्याक्ट किन अल्कलाइन नेचरको हुन्छ, अनि अर्को एउटा लास्ट क्वेसन मैले भर्खरै भने ह्यालोजन टेस्ट गर्दा गर्नुभन्दा पहिला है त ह्यालोजन टेस्ट गर्दा हामीले सिल्भर नाइट्रेट सोल्युसन हाल्छौँ, ह्यालोजन टेस्ट गर्नुभन्दा पहिला डाइल्युट एचएनओ थ्रीसँग सोडियम एक्सट्र्याक्टलाई किन बोइल गरिन्छ भनेर यी छवटा पाँच छवटा क्वेसनहरू तपाईँहरूलाई इक्जाममा सोध्छ. आशा छ तपाईँहरूले बुझ्नुभयो र सल्भ गर्न सक्नुहुन्छ होला भन्दै म यो एपिसोडबाट बिदा हुन्छु. त्योभन्दा अगाडि हाम्रो यो च्यानलको जति पनि भिडियोहरू छ, जतिजनाले हेर्नुहुन्छ 50% मात्रै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ. यस्तो सुन्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ भाइ बहिनीहरू, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला. जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले सब्सक्राइब गरे पनि हामीलाई पुग्छ, हाम्रो फ्यामिली ठुलो हुँदैछ दिनदिनै भन्दै म आजको यो एपिसोडबाट बिदा हुन्छु. थ्याङ्क यू भेरी मच.